चित्त यहाँ सबैको सानो लाग्यो, चित्त यहाँ सबैको सानो लाग्यो, जमाना यो साह्रै बिरानो लाग्यो, चित्त यहाँ सबैको सानो लाग्यो। आधुनिक देखिए पनि जीवनशैली, आधुनिक देखिए पनि जीवनशैली, सोचाइ चाहिँ एकदम पुरानो लाग्यो, जमाना यो साह्रै बिरानो लाग्यो। निमुखाले कहिल्यै न्याय नपाउने, निमुखाले कहिल्यै न्याय नपाउने, कानुन हाम्रो यहाँको कानो लाग्यो, जमाना यो साह्रै बिरानो लाग्यो। दुःखमा कसैलाई सहयोग गर्न खोजे, दुःखमा कसैलाई सहयोग गर्न खोजे, बनिने हो कि आफै अचानो लाग्यो, जमाना यो साह्रै बिरानो लाग्यो। छैन अब कसैमाथि भरोसा मलाई, छैन अब कसैमाथि भरोसा मलाई, अङ्गालो बरु तिम्रै न्यानो लाग्यो, जमाना यो साह्रै बिरानो लाग्यो, चित्त यहाँ सबैको सानो लाग्यो। नमस्कार। ज्ञानुवाकर पौडेल, आदरणीय गजलकार ज्ञानुवाकर पौडेलद्वारा रचित सुन्दर गजल वाचन सँगसँगै कार्यक्रम सगरमाथाको आवाजमा हार्दिक स्वागत गर्छु। नुवाकोटबाट म सुमित्रा सुमी। तपाईहरू कार्यक्रम सगरमाथाको आवाज सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट हरेक हप्ताको शुक्रबार बेलुकी 8 बजेबाट निरन्तर सुन्दै र हेर्दै आइरहनु भएको छ। हामी कार्यक्रममा तपाईहरूलाई प्रत्यक्ष कलमा जोडेर तपाईका सुन्दर सृजना तपाईकै आवाजमा सुन्दै सुनाउँदै र तपाईले कमेन्ट बक्समा प्रेषित गर्नुभएको सृजनामा आवाज भर्दै अगाडि बढ्नेछौँ। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ र कस्तो हुनुपर्छ जस्तो लाग्छ, आफ्ना अमूल्य सल्लाह सुझावहरू लेख्न नभुल्नुहोला र कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। मैले यो पनि अनुरोध गरेँ। हामी आज 76औं श्रृङ्खलामा छौँ। यहाँसम्म आउँदा यहाँहरूको साथ, यहाँहरूको स्नेह, यहाँहरूको माया भरपुर पाइराखेका छौँ। आजसँगै आजभन्दा पछाडिका बसाइहरूमा पनि यहाँहरूको यस्तै साथ, यस्तै माया र यस्तै हौसला निरन्तर प्राप्त भइराख्नेछ भन्ने आशा मनभरि राख्दै यहाँहरूको प्रतिक्रियातर्फ जोडिन्छु। धेरै स्रष्टा सर्जकहरूले निहाल्दै हुनुहुन्छ, धेरै स्रष्टा सर्जकहरू आइसक्नु भएको छ। कार्यक्रमको सुरुवातमा नै आउनुभएको छ नुवाकोटका श्रेष्ठ आदरणीय कवि, गजलकार तथा साहित्य सङ्गम नुवाकोटको फेसबुक पेजबाट कुशल कार्यक्रम सञ्चालन गर्नुहुने आदरणीय कुशल कार्यक्रम प्रस्तोता शम्भु गजुरेल दाजु नमस्कार भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार अनि स्वागत छ दाजु यहाँलाई कार्यक्रममा। त्यसै गरी आदरणीय श्रेष्ठ कौशिला अधिकारी नमस्कार छ सम्पूर्णमा भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ शम्भु गजुरेल दाजु आहा भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। त्यसै गरी आदरणीय श्रेष्ठ कौशिला अधिकारीबाट लघु कथा पठाउनु भएको छ जस्तो लागेको छ। हामी माफी चाहन्छौँ किनकि हामी यो कार्यक्रममा लघु कथा चाहिँ वाचन गर्दैनौँ। मैले यहाँसँग माफी मागेँ। छोटा मुक्तक, गजल र कविताहरू प्रेषित गरिदिनुहोला मैले पुनः अनुरोध पनि गरेँ। त्यसै गरी आदरणीय श्रेष्ठ प्रभात नेउपाने नमन हजुर भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी आदरणीय कवि, गजलकार, मुक्तकार तथा कुशल कार्यक्रम प्रस्तोता जसले निकै लामो समयदेखि सृजना वाचन WUबाट कुशल कार्यक्रम सञ्चालन गर्दै आउनुभएको छ आदरणीय श्रेष्ठ श्री भवानी नेपाल दाजु नमन, हार्दिक नमन भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ दाजु यहाँलाई कार्यक्रममा। त्यसै गरी आदरणीय श्रेष्ठ माया उपाध्याय दिदी लेख्नुहुन्छ, हार्दिक नमन। कार्यक्रम संसारिका सुमिशिष लगायत उपस्थित सम्पूर्णमा भन्नुभएको छ हार्दिक नमस्कार अनि स्वागत छ दिदी यहाँलाई कार्यक्रममा। त्यसै गरी नुवाकोटका श्रेष्ठ आदरणीय कवि तथा गजलकार हरि पाण्डे दाजु लेख्नुहुन्छ, हार्दिक नमन सम्पूर्णमा। प्रवासीको तर्फबाट भन्नुभएको छ, घरदेशीको तर्फबाट पनि यहाँलाई हार्दिक नमन अनि स्वागत छ कार्यक्रममा। त्यसै गरी आदरणीय गीतकार तथा गजलकार कवि जिरन थुलुङ दाजु सबैमा नमस्कार भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार अनि स्वागत छ दाजु। त्यसै गरी आदरणीय श्रेष्ठ सागरासु प्रिय भाइ हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ मन्जु पन्त नमस्कार दी भन्दै हुनुहुन्छ। नमस्ते अनि स्वागत छ बहिनी यहाँलाई कार्यक्रममा। त्यसै गरी आदरणीय श्रेष्ठ देवी पन्ती दाजु हामीलाई निहाल्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ।
आदरणीय श्रेष्ठ श्री भवानी नेपाल दाजु लेख्नुहुन्छ, म जागिरमा छु, जागिरबाट नै हेर्दैछु भन्नुभएको छ। यहाँ भ्याइ नभ्याइ आउनुहुन्छ, हौसला थप्नुहुन्छ, खुसी लाग्छ दाजु। यो साथ यो माया निरन्तर प्राप्त भइराखोस् यही आशा राख्छु। त्यसै गरी आदरणीय श्रेष्ठ गजलकार, कथाकार तथा मुक्तकार राजेश राज गर्तौला दादा लेख्नुहुन्छ, हार्दिक नमन। कार्यक्रम निहालिरहनुभएका तमाम साहित्यिक मनहरू अनि संसारीका सुमित्रा सुमिबुनीलाई भन्नुभएको छ, हार्दिक नमन अनि स्वागत छ दाजु यहाँलाई कार्यक्रममा। त्यसै गरी चितवनका श्रेष्ठ अम्बिका कार्की दिदी नमस्कार सबैमा भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ युवा कवि तथा गजलकार सङ्कल्प ढकाल दिदी नमस्कार भन्दै हुनुहुन्छ, नमस्कार भाइ स्वागत छ कार्यक्रममा। त्यसै गरी आदरणीय श्रेष्ठ पर्मिला आचार्य नमन भन्दै हुनुहुन्छ, नमस्ते बहिनी स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ रुद्र थापा हार्दिक नमन भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी आदरणीय कविवर कोमल भट्ट दाजु सुमी बहिनी लगायत उपस्थित सम्पूर्णमा नमन भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ लेखनाथ गजुरेले मिठो वाचन भन्नुभएको छ, धन्यवाद र नमस्कार यहाँलाई कार्यक्रममा स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ आदरणीय कविवर राम अधिकारी दाजु सम्पूर्णमा हार्दिक नमन भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी आदरणीय गजलकार तथा कुशल कार्यक्रम सञ्चालक अलख निरञ्जन लोहार दाजु नमन सबैमा भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ आदरणीय गजलकार कविवर गणेश बाबु अधिकारी दाजु लेख्नुहुन्छ, हार्दिक नमन सुमित्रा बहिनी लगायत सबैमा भन्नुभएको छ, हार्दिक नमन अनि स्वागत छ गणेश बाबु अधिकारी दाजु यहाँलाई कार्यक्रममा। त्यसै गरी नुवाकोटका श्रेष्ठ मिस सुशीला नमस्ते नमस्कार भन्दै हुनुहुन्छ, नमस्कार अनि स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ राजेन्द्र बस्याल हामीसँगै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ यहाँलाई। त्यसै गरी आदरणीय श्रेष्ठ समर सेमजोङ आवास दाजु लेख्नुहुन्छ, संसारीका सुमित्रा सुमी बहिनी लगायत बधाई तपाईँ सम्पूर्णमा हार्दिक नमन अनि स्वागत छ भन्नुभएको छ, हार्दिक नमन अनि स्वागत छ दाजु यहाँलाई। त्यसै गरी आदरणीय महाकाव्यकार हेटौँडाका श्रेष्ठ मुना अरियाल दिदी लेख्नुहुन्छ, नमन सबैमा हार्दिक नमन अनि स्वागत छ दिदी। त्यसै गरी टीएम शर्मा हार्दिक नमन भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी निकै सुमधुर आवाजकी धनी कुशल कार्यक्रम सञ्चालिका तथा कवि अम्बिका पन्त थापा दिदी साहित्यिक नमन हजुर सम्पूर्णमा लगायत सुमिबुनु भन्नुभएको छ, हार्दिक नमस्कार अनि स्वागत छ। मैले यहाँहरूको प्रतिक्रियालाई एकैछिन थाती राखेँ र यहाँहरूको सृजना वाचनतर्फ लागेँ। केही सृजनाहरू देखेको थिएँ तर स्क्रिन आउट भएको छ, यहाँले पुनः प्रेषित गरिदिनु होला, मैले यो पनि अनुरोध गरेँ। आजभोलि धेरै समस्याहरू आइराखेका छन् प्राविधिक रूपमा। श्रेष्ठलाई जोडिसके पछाडि श्रेष्ठका आवाज फेरि मैले बोल्दा मेरो आवाज सानो आउने भएका कारणले मैले श्रेष्ठलाई एकैछिन पर्खाएर केही सृजनाहरू वाचन गर्ने बनसाय बनाएँ आजको बसाइमा। यति बेला इन्द्र वज्रा छन्दको साधना र सृजना शीर्षकको कविता मैले देखेको छु। आदरणीय कविवर शम्भु गजुरेल दाजुद्वारा प्रेषित गरिएको कविता हो यो। कविता यसरी सुरु हुन्छ, साधना र सृजना। यी छन्द हाम्रा हाँसिला कला हुन्, शास्त्रीयताका रसिला गला हुन्, छन्दका साधक छन्द पुज्ने भाषा सिगार्दै लयभित्र रम्ने, बस्छन् कुनामा परिहास छैन, कोही कसैको उपहास छैन, बन्दो सुधाको लयबद्ध गीत घेर्छन् र गाँच्छन् मधुयुक्त प्रीत, खन्छन् गरामा अनि अनि स्वेद छार्छन्, हाल्दै सुसेली कविता उमार्छन्, उन्मुक्त पन्छी तरुपालुवामा भेट्टाउँछन् छन्द जरा जरामा, च्याहार लोरी परिहार भित्र घुस्ने र लेख्ने कविता सचित्र, लोक्ता बटुल्दै तृणरङ्ग घोल्ने, उडेर कुर्दै मृदु वाक्य बोल्ने, यस्तै कयौं साधक छन् कुनामा, खन्छन् प्रसादी पटु भई दुनामा,
वैरागमा दम्भ सबै पखाल्छन्, ब्रह्माण्ड बोल्ने रचना निकाल्छन्। उल्टो बगे झैं नदाज लाग्छ, झाँके ठुलो डाक्टर तोच्छ लाग्छ। उल्टो बगे झैं नदाज लाग्छ, झाँक्री ठुलो डाक्टर तोच्छ लाग्छ। छन् काम गर्ने बदनाम आज, चम्किन्छ ध्वाँसो गरिदा प्रचार। झाँकी नयाँ आज सिगार्दछन्, ओझेलमा पिङ्गल पारिँदैछन्। चिन्दैन जसले गणसूत्र आज, ऊ छन्द ज्ञाता कहलिन्छ आज। छोडे जसै जागिर ट्याउ गर्दै, खोले उनैले दल ड्याउ गर्दै। उसै त यो जर काव्य झारा, छन् उच्च ग्रन्थी धनमालवाला। लेखेर बेच्ने परिधान फेर्न, बेचिन्छ गर्जो अनि काल टार्न। राम्रो कुरा हो सब गर्नु पर्छ, साहित्य हाम्रो अझ उठ्नु पर्छ। चिटिक्क राम्रो अनुहार टास्दै, छन् मूल्यवान गलहार गाँस्दै। भाषा भूषणको गलगाड पुज्दा, पाखण्ड ज्यादै हुन गो नबुझ्दा। बेचेर दौरा बनिँदैन दर्जी, राम्रो लिँदैमा पनि हुन्न कर्मी। जो साधनाको जडभित्र गल्छ, पाकेर उही कुन्दन स्वर्ण बन्छ। पाकेर उही स्वर्ण कुन्दन बन्छ। आदरणीय कविवर शम्भु गजुरेल अज्ञानी नुवाकोटका स्रष्टाद्वारा प्रेषित गरिएको निकै सुन्दर कविता वाचन गरेँ। कविता प्रेषित गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। यहाँहरूका धेरैभन्दा धेरै सृजनाहरू वाचन गर्छु र पालै पालो यहाँलाई कार्यक्रममा जोड्छु भन्ने मनसाय हो। मैले यति बेला आदरणीय स्रष्टा राजेन्द्र बस्यालद्वारा प्रेषित गरिएको गजल देखेको छु। ठेगाना राख्नु भएको छैन, राजेन्द्र बैशाल भनेर राख्नु भएको छ। उहाँको गजल यसरी सुरु हुन्छ। सुरक्षित बसौँ सबैलाई जीवनको अभाव छ, सुरक्षित बसौँ सबैलाई जीवनको अभाव छ। आफैलाई पनि गर्नुपर्ने जतनको अभाव छ। संसदको अभाव छैन ए सरकार तिमीलाई, संसदको अभाव छैन ए सरकार तिमीलाई। हेर्नुस् अस्पतालमा अक्सिजनको अभाव छ, आफैलाई पनि गर्नुपर्ने जतनको अभाव छ। धनीले डाक्टर घरमा बोलायो दिएर पैसा, धनीले डाक्टर घरमा बोलायो दिएर पैसा। गरिबलाई भोक मेटाउन धनको अभाव छ, हेर्नुहोस् अस्पतालमा अक्सिजनको अभाव छ। मन्त्रीज्यू तिमीले किडनी फेरेर देश फेरे नि, मन्त्रीज्यू तिमीले किडनी फेरेर देश फेरे नि। लाग्छ देशमा अझै आन्दोलनको अभाव छ। सुरक्षित बसौँ सबैलाई जीवनको अभाव छ, आफैलाई पनि गर्नुपर्ने जतनको अभाव छ। आदरणीय श्रेष्ठा राजेन्द्र बैशालद्वारा प्रेषित गरिएको सुन्दर गजल वाचन गरे। गजल प्रेषित गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। यति बेला मैले अर्को एउटा मुक्तक देखेको छु। आदरणीय श्रेष्ठा रुद्र थापाद्वारा प्रेषित गरिएको मुक्तक। बिना काम घरबाट बाहिर निस्कन रोक्छ, बिना काम घरबाट बाहिर निस्कन रोक्छ। कोरोना फैलिएर मानिसहरूको बिजोग छ, जति भन्दा नि नमान्ने अनि अटेरी गर्ने, जति भन्दा नि नमान्ने अनि अटेरी गर्ने। मान्छेको घरमा हेर त यति बेला शोक छ, मान्छेको घरमा हेर त यति बेला शोक छ। निकै समस्यामय मुक्तक प्रेषित गर्नुभएको हो आदरणीय श्रेष्ठा तथा कुशल कार्यक्रम प्रस्तोता रुद्र थापा
सरले यस सृजनाको लागि हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय कविवर हरि पाण्डे दाजु लेख्नुहुन्छ, आहा आहा अति भव्य र सभ्य कार्यक्रम, लाइक र सेयर पनि गरौँ भन्नुभएको छ, धन्यवाद। त्यसै गरी नुवाकोटका श्रेष्ठ हाल प्रवासमा हुनुहुन्छ प्रिय श्रेष्ठ नवीन यात्री भाइ नमन दिदी भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ भाइ कार्यक्रममा। त्यसै गरी आदरणीय श्रेष्ठ रामकुमार गिरी भाइ दिदी हजुर लगायत सम्पूर्णमा हार्दिक नमन भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ आदरणीय कविवर धरणी गुरागाई दाजु नमन, सम्पूर्ण साहित्यिक मनहरूमा कार्यक्रम प्रस्तुता सुमी बहिनीमा पनि नमन भन्नुभएको छ, हार्दिक नमन अनि स्वागत छ यहाँलाई दाजु। त्यसै गरी आदरणीय श्रेष्ठ महेन्द्र बाबु नमस्ते दिदी भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी प्रिय बहिनी रोमा लम्साल प्रिय गजलकार रोमा लम्साल लेख्नुहुन्छ, उपस्थित सम्पूर्णमा नमन आहा भनेर भन्दै हुन्छ, हार्दिक नमन अनि स्वागत छ बहिनी यहाँलाई कार्यक्रममा। त्यसै गरी आदरणीय श्रेष्ठ डिजी शर्मा जसले सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट हरेक हप्ताको बिहिबार बेलुकी 8 बजेबाट श्रेष्ठ र सिर्जना कार्यक्रम कुशल कार्यक्रम सञ्चालन गर्दै आउनुभएका आदरणीय श्रेष्ठ कुशल कार्यक्रम प्रस्तुता तथा आदरणीय कवि गजलकार डिजी शर्मा हार्दिक नमन सबैमा भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ भाइ यहाँलाई कार्यक्रममा। त्यसै गरी साहित्यलाई निकै नै माया गर्ने आदरणीय श्रेष्ठ दीपक बेसहारा दाजु सम्पूर्णमा नमन भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ दाजु यहाँलाई। त्यसै गरी पोखराबाट प्रिय श्रेष्ठ लिली अधिकारी नमन सबैलाई भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ कुमार प्रधान कल्पित निकै सुमधुर आवाजका धनी निकै मधुर आवाजका धनी आदरणीय गीतकार कुमार प्रधान कल्पित भाइ नमन, सम्पूर्णमा सर्जक साहित्य अनुरागी मनहरूमा भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ भाइ। समय छ भने जोडिएर एउटा गीत सुनाइदिनु होला, मैले कुमार प्रधान कल्पित भाइलाई यो पनि अनुरोध गरेँ। त्यसै गरी आदरणीय श्रेष्ठ टुकादेवी आचार्य हार्दिक नमन सबैमा भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ म्याम यहाँलाई कार्यक्रममा। त्यसै गरी आदरणीय श्रेष्ठ आदरणीय कवि गजलकार इन्दु नेपाल योन्जन दाजु नाइस भन्दै हुनुहुन्छ, लासो दाजु यहाँलाई स्वागत छ कार्यक्रममा। त्यसै गरी हरि पाण्डे दाजु आहा मिठो कविता शम्भु सर भनेर भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। त्यसै गरी बाँकेदेखिबाट हामीलाई निहाल्दै हुनुहुन्छ आदरणीय मुक्तकार गजलकार चिरञ्जीवी ढकाल दाजु, हार्दिक नमन अनि स्वागत छ यहाँलाई। त्यसै गरी आदरणीय श्रेष्ठ विपिन सिंह घिमिरे श्री भवानी नेपाल अरे वाह भन्दै हुनुहुन्छ, धन्यवाद यहाँलाई। त्यसै गरी आदरणीय श्रेष्ठ दल शाही ठाकुरी प्रिय कवि प्रिय गजलकार हार्दिक नमन कवियत्रीज्यू भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ यहाँलाई। त्यसै गरी कुमार प्रधान कल्पित निकै सुमधुर आवाजका धनी कुमार प्रधान कल्पित भाइ सुन्दैछु दिदी सुन्दैछु है दिदी भन्नुभएको छ, सुन्नुसँगै कल पठाउनुहोला, यहाँको गीत सुन्न मन छ। त्यसै गरी आदरणीय श्रेष्ठ सगरमाथा साहित्य प्रतिष्ठानका दर्बिलो खम्बा आदरणीय साहित्यकार जीवित खड्का मगर दाजु नमस्कार बहिनी, म यात्रामा छु तर झुलुक्कै झुल्किन आएँ भन्नुभएको छ, हार्दिक नमन अनि स्वागत छ दाजु यहाँलाई कार्यक्रममा। आदरणीय श्रेष्ठ रामदेउबा भाइ आहा भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ आदरणीय कविवर कुशल कार्यक्रम प्रस्तुता बिन्दु दाहाल मुखदर्शक दाजु लेख्नुहुन्छ, हार्दिक नमन कुशल संसारिका सुमित्रा सुमी बहिनी भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। आदरणीय श्रेष्ठ चिरञ्जीवी चन्द्र बोहरा नमन संसालिका बहिनी भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ दाजु यहाँलाई कार्यक्रममा। नमन छ सम्पूर्ण साहित्यिक प्रेमीहरूमा भन्दै हुनुहुन्छ चन्द्र बोहरा दाजु, यहाँलाई पनि हार्दिक नमन अनि स्वागत छ। नुवाकोटका श्रेष्ठ आदरणीय कविवर रामचन्द्र तेमसेना दाजु हामीलाई निहाल्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ दाजु। आदरणीय श्रेष्ठ रामचन्द्र शर्मा सबैमा नमन भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ सुरेश पाण्डे हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी कुशल कार्यक्रम प्रस्तुता तथा आदरणीय कविवर प्रकाश पाण्डे दाजु हामीलाई हेर्दै हुनुहुन्छ निहाल्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ दाजु। यहाँहरूको प्रतिक्रियालाई एकैछिन थाती राख्दै मैले यहाँहरूलाई नै जोड्ने मनसाय बनाएँ। यति बेला आदरणीय श्रेष्ठ बिन्दु दाहाल मुखदर्शक दाजुलाई पनि देखिराखेको छु, त्यसै गरी कोमल भट्ट दाजुलाई पनि देखिराखेको छु। अबको बसाइमा भने म आदरणीय कविवर कोमल भट्ट दाजुलाई प्रविधिले साथ दियो भने हामी उहाँसँग जोडिन्छौँ, तर धेरै अगाडिदेखि हामी उहाँसँग जोडिन सकिराखेका छैनौँ। अबको बसाइमा भने म आदरणीय श्रेष्ठ बिन्दु दाहाल मुखदर्शक दाजुलाई स्क्रिनमा ल्याउने जमर्को गरिराखेको छु, प्रविधिले जोडिन सकौँ यही आशा लिइराखेको छु। त्यसै गरी आदरणीय श्रेष्ठ हरि प्रसाद रिमाल दाजु नमस्ते सबै दाजु कार्यक्रममा बल्ल तल्ल जोडिन सकियो, एकदम खुसी लाग्यो जोडिन पाएँ है। हजुर
ज्यादै खुसी लागेको सृजना सुन्छौ दाजु के सुनाउनुहुन्छ त? आज चाहिँ म एउटा मुक्त लयको गजल वाचन गरेर श्रवण गराउन लाग्दैछु। हुन्छ मेरो दाजु वाचन सुरु। मात्रै हो, म गजल गाउन जान्दिनँ हैन। यस प्रकार छ। खुकुरीले होइन नौनीले काट्छ आजकाल, खुकुरीले होइन नौनीले काट्छ आजकाल, जिउँदाले होइन लासले ढाँट्छ आजकाल, खुकुरीले होइन नौनीले काट्छ आजकाल। यो मानिसमा इमानदारीता सकिएपछि, यो मानिसमा इमानदारीता सकिएपछि आमाकै दुधसँग रक्सी साट्छ आजकाल, जिउँदोले होइन लासले ढाँट्छ आजकाल। खै खै के भनौं जमाना बदलिएर कहाँ पुगेछ, खै के भनौं जमाना बदलिएर कहाँ पुगेछ, पुराना लुगा होइन नयाँ फाट्छ आजकाल, आमाकै दुधसँग रक्सी साट्छ आजकाल। चसक्क दुख्छ यसो भन्नु पर्दाखेरि यो मुटु, चसक्क दुख्छ यसो भन्नु पर्दाखेरि यो मुटु, बा झुन्ड्याउन छोरो डोरी बाट्छ आजकाल, पुराना लुगा होइन नयाँ फाट्छ आजकाल। भविष्यमा भविष्यमा कोसँग बिहे गर्छ यो पुरुष, भविष्यमा कोसँग बिहे गर्छ यो पुरुष, छोरी जति सारा गर्भमै छाड्छ आजकाल, छोरी जति सारा गर्भमै छाड्छ आजकाल, बा झुन्ड्याउन छोरो डोरी बाट्छ आजकाल। हार्दिक धन्यवाद नमन बहिनी। निकै निकै मार्मिक यहाँको शब्दहरू। बा झुन्ड्याउन छोरो आफै डोरी बाट्छ, कोसँग बिहा गर्छ पुरुषले, छोरी जति सबै गर्भमै छाड्छ। निकै यथार्थपरक र निकै मिठो यहाँको सुमधुर आवाजमा गजल सुन्यौं र अझ महत्त्वपूर्ण यहाँको साथ सगरमाथाको आवाजले पाएको छ। यस्तै साथ सधैँभरि प्राप्त भइराकोस् भन्दै पुनः हार्दिक आभार व्यक्त गर्दै अहिले भने छुट्टिन्छौँ दाजु। हस् नमस्कार नमस्कार, अवश्य पनि साथ रहनेछ। अवश्य दाजु। यति बेला हामीसँग आदरणीय श्रेष्ठ बिन्दु दाहाल दर्शक दाजु हुनुहुन्थ्यो। निकै सुन्दर सृजना उहाँको आवाजमा सुन्यौँ। मैले एकैछिन उहाँलाई विदा गरिसकेको छैन, किनकि श्रेष्ठलाई विदा गरिसके पछाडि मेरो आवाज सानो आउँछ भनेर भन्ने प्रतिक्रिया आएकोले मैले उहाँलाई एकछिन पर्खाइराखेको हुँ। आदरणीय श्रेष्ठ टीएम शर्मा उहाँ भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद यहाँलाई। त्यसै गरी आदरणीय श्रेष्ठ एकराज थापा सर हामीलाई निहाल्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। सर दाजुलाई मैले पर्दा पछाडि राखेँ दाजु। अब आदरणीय श्रेष्ठ हुनुहुन्थ्यो यति बेला, निकै सुमधुर आवाज उहाँको यथार्थपरक गजल सुन्यौँ। बिन्दु दाहाल दर्शक दाजु हार्दिक धन्यवाद यहाँलाई। मैले एकैछिन पर्खेर यहाँहरूसँग प्रतिक्रिया लिन चाहेँ। श्रेष्ठलाई विदा गरिसके पछाडि मेरो आवाज एकदमै सानो आउँछ भनेर अघिल्ला बसाइहरूमा भन्नुहुन्थ्यो। अहिले कस्तो आइराखेको छ प्रतिक्रिया दिनुहोला। आवाज साँच्चै आएको छैन र सानो आइराखेको छ भने म श्रेष्ठलाई जोड्नतर्फ नै लाग्छु। आदरणीय श्रेष्ठ शम्भु गजुरेल दाजु, म पनि मिलेमा बोल्ने है बहिनी भन्नुभएको छ। अवश्य पनि दाजु यहाँलाई अवश्य पनि जोड्नेछु मैले यति बेला। आदरणीय श्रेष्ठ टीएम शर्मालाई देखिराखेको छु, लाग्छ पहिलोपटक हामी उहाँसँग जोडिँदैछौँ, तर नो एन्सर भनिराखेको छ। प्रविधिले साथ दियो भने हामी उहाँसँग जोडिनेछौँ, उहाँका सुन्दर सृजना सुन्नेछौँ, तर मैले सकिनँ उहाँलाई जोड्न। त्यसै गरी आदरणीय श्रेष्ठ अम्बिका पन्त थापा दिदीलाई देखिराखेको छु, प्रविधिले साथ दियो भने हामी उहाँसँग जोडिन्छौँ। त्यसै गरी आदरणीय श्रेष्ठ उहाँलाई पनि नो एन्सर देखाइराखेको छ। त्यसै गरी दिपा वाग्ले, प्रिय गजलकार दिपा वाग्ले बहिनी राजेश राज गर्तौला सम्पूर्णमा भन्दै हुनुहुन्छ। मैले यति बेला स्क्रिनमा स्वागत गरिसकेको छु। प्रिय श्रेष्ठ निकै सुमधुर आवाजकी धनी अम्बिका पन्त थापा दिदी सधैँभरि साइप्रसमा हुनुहुन्छ भन्थे, तर यति बेला काठमाडौँमा हुनुहुन्छ। दिदी नमस्कार अनि स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, हार्दिक धन्यवाद सुमी बुनु र यहाँ जति पनि हामीलाई निकालिरहनु भएको छ देखिरहेको छु राजेश राज दाजु। यति बेला तपाईँ नेपालमै हुनुहुन्छ र म पनि नेपालबाटै बोलिराखेको छु भनेर भन्न पाउँदा निकै खुसी लागेको छ। यस्तो परिवेशमा पनि स्वदेश आइपुग्नु भएको छ। आइपुग्नुसँगै फेरि पुनः हामी यसरी जोडिएर साक्षात्कार हुन पनि पाएका छौँ दिदी। अब भने म यहाँको छोटो परिचय सहित आफ्नो सृजना राखिदिनु हुनको लागि अनुरोध गर्छु। हजुर, बहिनीले भनिसक्नु भयो। म हिजो अस्तिसम्म पराई भूमिबाट थिएँ भने आज म आफ्नै भूमिबाट छु र पनि आफ्नो परिवारबाट आफ्नो बच्चा अहिलेसम्म मैले देख्न भेट्न पाएको छैन। दुःखको कुरा छ होइन। यो हाम्रो यो कोरोना कहरले गर्दाखेरि हामीलाई यति
तनाव बनाएको छ है। रह्यो पनि अब हामी सुस्वास्थ्य रह्यौँ, हाम्रो परिवार स्वस्थ रह्यो भने भेट्ने भन्ने समय छँदैछ। त्यसलाई अलिकति प्रतीक्षा गर्न अलिक गाह्रो चाहिँ हुँदो रहेछ नेपालमा आइसकेपछि र पनि। हजुर, अवश्य पनि यहाँको परिवारसँग पनि चाँडै भेटोस्, नानीसँग पनि भेटोस्, हामी पनि त्यही कामना गर्छौँ। र अब भने चाहिँ के सुनाउनुहुन्छ, सुन्छौँ दिदी। यहाँनिर अगाडि मैले नाम बोलेँ, उहाँले छोरीलाई मेरो शीर्षक। आज मलाई त्यति राम्रो स्वरले पनि साथ दिएको छैन, कतिसम्म सक्छु मेरो आफ्नै। हुन्छ दिदी, आवाज चाहिँ अलि ठुलो गर्नुहोला र सुरु गर्नुहोला अब चाहिँ। छोरीको जन्म हुन्छ कि हुन्न गर्भमै खतरा। बोल्नु सुनिसक्नु भएको छ यहाँ अरू एकदमै। छोरीको जन्म हुन्छ कि हुन्न गर्भमै खतरा। धरतीमा जन्म लिएर यो बाँचुन्जेल खतरा। धरतीमा जन्म लिएर यो बाँचुन्जेल खतरा। जन्माउन पर्ने सन्तान फेरि जानैको खतरा। कोखमा पनि काखमा पनि छोरीलाई खतरा। कोखमा पनि काखमा पनि छोरीलाई खतरा। अनेकौं खाले अलिकति गाह्रो पनि आज। अनेकौं खाले बाधा र बन्धन बाटोमा खतरा। आफन्तबाटै आफ्नै घरभित्र नारीलाई खतरा। आफन्तबाटै आफ्नै घरभित्र नारीलाई खतरा। पढ्न र लेख्न नपाउने उस्तै स्कुलमा खतरा। घरको धन्दा मिलाएर पात बनमा खतरा। घरको धन्दा मिलाएर पात बनमा खतरा। जन्मेको घर छोडेर जाने पराई घर खतरा। ससुरा सासु नन्द आमाजु डरै डर खतरा। ससुरा सासु नन्द आमाजु डरै डर खतरा। नल्याए दाइजो लगाउँछन् आगो तानको खतरा। अन्धो छ रीति बहिरो छ राज्य समाजै खतरा। अन्धो छ रीति बहिरो छ राज्य समाजै खतरा। बोक्सीको को गर्छ माया को हुन्छ साथी लोग्नेको खतरा। को गर्छ माया को हुन्छ साथी लोग्नेको खतरा। नारीले जन्म दिएको पुरुष नारीलाई खतरा। पापी छ धर्म नारीको लागि धर्मकै खतरा।
थापी छ धर्म नारीको लागि धर्मकै खतरा। आज यति भन्छु, लामो छ कविता। बहिनी समय दिनुभयो, जोड दिनुभयो, एकदमै आभारी भएँ होइन। यहाँ जति पनि हामीलाई निहालिरहनु भएको छ आदरणीय कविहरूमा पनि हार्दिक नमन टक्राउँदै बिदा हुन चाहन्छु। अवश्य पनि दिदी, अवश्य पनि यहाँको यो महत्त्वपूर्ण समय अनि जताततै खतरा छ नारीलाई, यो कविताको लागि हार्दिक आभार व्यक्त गर्छु र यहाँको वाचन को त झन् सधैँभरि म प्रशंसक नै हुँ। यहाँलाई धेरै धेरै धन्यवाद भन्दै पर्दा पछाडि राख्छु दिदी। हस्, यति बेला आदरणीय श्रेष्ठ निकै सुमधुर आवाजकी धनी अम्बिका पन्त थापा दिदी हुनुहुन्थ्यो। निकै सुन्दर कविता निकै सुमधुर आवाजमा सुन्न पायौँ। यसको लागि पुनः हार्दिक आभार व्यक्त गर्छु। यति बेला मैले आदरणीय कविवर कोमल भट्ट दाजुलाई देखिराखेको छु, तर उहाँलाई मैले जोड्न सकिराखेको छैन। दाजु एकपटक बाहिरिएर पुनः आउनुहोला, मैले यो पनि अनुरोध गरेँ। त्यसै गरी आदरणीय श्रेष्ठ हरि पाण्डे दाजुलाई पनि देखिराखेको छु। प्रविधिले साथ दियो भने उहाँलाई जोड्छु भनेर प्रयास गरिराखेको छु, तर मैले सकिनँ, माफी चाहन्छु। त्यसै गरी आदरणीय श्रेष्ठ राजेश राज गर्तौला दादालाई देखेको छु। प्रविधिले साथ दियो भने हामी उहाँसँग जोडिन्छौँ, उहाँका सुन्दर सृजनाहरू सुन्छौँ। त्यसै गरी आदरणीय श्रेष्ठ एकराज थापा सर, राजेश राज गर्तौला गुरु नमन, बहुत सम्झना है भनेर भन्दै हुनुहुन्छ। यहाँलाई पनि हरायो नि आवाज भनेर टुका देवी आचार्य दिदीले भन्दै हुनुहुन्छ। आवाज हराएकै हो भने म बोल्नुको अर्थ पनि छैन। हार्दिक नमन अनि हार्दिक नमन। एउटा हातले मोबाइल समातेर अर्को हातले चाहिँ नमस्कार गर्नु परेको छ। नमस्कार सुमित्रा सुमी बहिनी लगायत यो कार्यक्रम निहालिरहनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा। म राजेश राज गर्तौला, अहिले काठमाडौँ काँडागाडीबाट। म आज मेरो एउटा गजल सुनाउन गएको छु। मैले एकैछिन केही प्रतिक्रियाहरू लिने मनसाय बनाएँ। स्रष्टालाई जोडिसके पछाडि हुन्छ भाइ, हुन्छ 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 बुनु, हुन्छ हुन्छ। तैपनि मलाई सबैलाई सकेसम्म सबैका प्रतिक्रियाहरू पढौँ र सबैलाई सम्बोधन गरौँ भन्ने लागेको छ, तर प्रविधिले नदिएपछि कस्तो के लाग्दो रहेछ र। यति बेला श्रेष्ठ दुर्गा प्रसाद सिग्देल दाजु सँगै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ दाजु। त्यसै गरी परिक्रमा श्रेष्ठ दाजु निकै मिठा गजल र लेख्नुहुन्छ, वाचन पनि उस्तै मिठो गर्नुहुन्छ। परिक्रमा श्रेष्ठ दाजु आई एम वाचिङ भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ दाजु यहाँलाई। त्यसै गरी आदरणीय श्रेष्ठ दीपक मुडबरी दाजु हामीसँगै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी निकै सुमधुर आवाजका धनी कुशल कार्यक्रम प्रस्तुता तथा आदरणीय गजलकार कवि एकराज थापा सर उपस्थित सबै श्रेष्ठप्रति हार्दिक नमन भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी पोखराबाट हामीलाई निहाल्दै हुनुहुन्छ टुका देवी आचार्य दिदी, उस्तै शब्द संयोजन भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद दिदी। त्यसै गरी आदरणीय श्रेष्ठ प्रकाश पाण्डे दाजु आहा क्या खतरा भनेर भन्दै हुनुहुन्छ, धन्यवाद दाजु यहाँलाई। त्यसै गरी आदरणीय श्रेष्ठ रामचन्द्र शर्मा दाजु खतरा आहा सुरिलो स्वरका लागि हार्दिक नमन भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी परिक्रमा श्रेष्ठ दाजु दर्शन राजेश राज गर्तौला भाइ एवं नमन सम्पूर्णमा भनेर भन्दै हुनुहुन्छ, सम्पूर्णमा नमस्कार र परिक्रमा श्रेष्ठ दाजु पुनः यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ विष्णु पादुका सर हार्दिक नमस्कार भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार अनि स्वागत छ। लुकी लुकी बेला बखतमा आइराख्नु भएको छ, बेला बखतमा झुल्किराख्नु भएको छ आदरणीय श्रेष्ठ तथा कुशल कार्यक्रम प्रस्तुता जसले सृजना वाचन डबली युएबाट हरेक हप्ताको बुधबार साँझ 7 बजेबाट कुशल कार्यक्रम सञ्चालन गर्दै आउनु भएको छ, श्री भवानी नेपाल दाजु यहाँलाई पुनः हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी दुर्गा प्रसाद सिग्देल दाजु नजोडिएको बेला आवाज मधुरो छ भन्नुभएको छ, धन्यवाद दाजु यो प्रतिक्रियाको लागि। त्यसै गरी आदरणीय श्रेष्ठ उत्तम भेटवाल भाइ लेख्नुहुन्छ, नमन सगरमाथा साहित्य परिवारमा नमन सुमी दिदी भन्नुभएको छ, हार्दिक नमस्कार अनि स्वागत छ भाइ। त्यसै गरी आदरणीय श्रेष्ठ रामदेउबा भाइ हाहा सुन्दर भन्दै हुनुहुन्छ, धन्यवाद भाइ यहाँलाई। र त्यसै गरी दीपक मुडबरी दाजु मित्र राम नमन भन्दै हुनुहुन्छ, मैले दाजुलाई धेरै बेर पर्खाएँ, अब भने मैले अबको समय भने दाजुलाई प्रदान गरेँ, सुरु गर्नु होला आफ्नो छोटो परिचय अनि सृजना। धन्यवाद सुमी बुनु। म राजेश राज गर्तौला, अहिले काठमाडौँ काँडागाडीबाट, घर चाहिँ रत्नमाई मोरङ हो। सबैमा हार्दिक नमस्कार। यो कार्यक्रम निहालिरहनुभएका सम्पूर्ण अग्रज स्रष्टाहरू साथीभाइ जो हुन्छ सबैमा नमस्कार भन्दै म मेरो एउटा गजल यसरी वाचन गर्दैछु। सम्झना बिर्सना आखिर नियतिकै खेल रहेछ, सम्झना बिर्सना आखिर नियतिकै खेल रहेछ, बर्सातमा सबै बगाउने उर्लाउँदो भेल रहेछ, बर्सातमा सबै बगाउने उर्लाउँदो भेल रहेछ। चाहना मात्र कुनै नौलो कुरा रहेन अब, चाहना मात्र कुनै नौलो कुरा रहेन अब, जीवन केवल दुःख सुखको मेल रहेछ,
बर्सातमा सबै बगाउने उर्लदो भेल रहेछ। स्वतन्त्र रहने इच्छा कसको हुन्न र यहाँ, स्वतन्त्र रहने इच्छा कसको हुन्न र यहाँ, प्रेम मात्रै हत्कडी बिनाको जेल रहेछ, जीवन केवल दुःख सुखको मेल रहेछ। बाँच्ने रहर नहुने कोहोला प्रफुल्ल भएर, बाँच्ने रहर नहुने कोहोला प्रफुल्ल भएर, त्यो पनि मृत्यु अगाडिको नमिठो झेल रहेछ, प्रेम मात्रै हत्कडी बिनाको जेल रहेछ। म अन्तिम शेरमा छु। उन्नति नहुनु भाग्यको कमाल होला सायद, उन्नति नहुनु भाग्यको कमाल होला सायद, अरूको अगाडि त्यो त जीवनमै फेल रहेछ। बर्सातमा सबै बगाउने उर्लदो भेल रहेछ, जीवन केवल दुःख सुखको मेल रहेछ, प्रेम मात्रै हत्कडी बिनाको जेल रहेछ, त्यो पनि मृत्यु अगाडिको नमिठो झेल रहेछ, अरूको अगाडि त्यो त जीवनमै फेल रहेछ। हार्दिक धन्यवाद हुनु त्यसरी जोडिदिएकोमा। जिन्दगीलाई साँच्चै कतै फेल हुन्छ, कतै जेल हुन्छ, कतै डेल हुन्छ, जिन्दगी यस्तै छ। यहाँको निकै सुन्दर गजल सुमधुर आवाजमा सुन्यौँ। धेरै प्रतिक्रियाहरू आइराखेका छन्, सबैलाई यहाँले सम्बोधन पनि गर्नुहुनेछ भनेर आशा राख्छु र त्यसै गरी यहाँका सधैँभरि यस्तै साथहरू र सधैँभरि यस्तै स्नेह प्राप्त भइराखोस् भन्दै यहाँलाई पर्दा पछाडि राख्छु। हस्, पक्कै पनि बहिनी, पक्कै पनि सधैँ हुनेछ है त। नमस्कार। राजेश राज गर्तौला दादा हुनुहुन्थ्यो, निकै सुन्दर सृजना उहाँको सुमधुर आवाजमा सुन्यौँ। मेरो आवाज सानो आइराखेको छ भनिराख्नु भएको छ, त्यसैले मैले यहाँहरूलाई नै जोड्ने मनसाय बनाएँ। नेटले धोका दिन्छ, यही बेला लकडाउन हुन्छ, यही बेला भन्दै हुनुहुन्छ। अब भने म आदरणीय श्रेष्ठ शम्भु गजरेर दाजुलाई जोड्छु। प्रविधिले साथ दिन्छ होला, आवाज सानो आइराखेको छ भनिराख्नु भएको छ, त्यसैले धेरै बोलिन मैले श्रेष्ठ जोड्नतर्फ नै लागेँ। आदरणीय श्रेष्ठ टिएम शर्मा अति मिठो भन्दै हुनुहुन्छ, मैले उहाँलाई पनि जोड्न खोजेको हुँ तर सकिराखेको छैन। शम्भु गजरेर दाजुलाई मैले जोड्न सकिनँ, माफी चाहन्छु। पुनः कल पठाउनु होला। मैले यति बेला पनि आदरणीय श्रेष्ठ हरि पाण्डे दाजुलाई स्वागत गर्न खोजिराखेको छु तर नो एन्सर भनेको छ। आदरणीय श्रेष्ठ जगत खड्का सरलाई जोड्ने प्रयास गरिराखेको छु। आवाज दबेर आएको छ बहिनी भनेर भन्दै हुनुहुन्छ। श्रेष्ठ जोडिसक्नु भएको छ। हार्दिक नमस्कार अनि स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धेरै धेरै धन्यवाद। जोडिने अवसर पाए खुसी लाग्यो र यहाँ उपस्थित सम्पूर्ण अग्रज तथा समकालीन साहित्यिक मनहरूमा म खड्का जगत दोलखाली दोलखा हाल रोमानियाको प्रवासी भूमिमा छु। धेरै समय लिँदिन, धेरैजना हुनुहुन्छ। म एउटा गजल सुनाउँछु, पुरानो गजल हो, मलाई पनि मनपर्छ, त्यही गजल सुनाउँछु। गजल यसरी अगाडि बढ्छ। साथी केवल बगर छ, कुन पल के पर्छ पर्छ, साथी केवल बगर छ, कुन पल के पर्छ पर्छ, खोलाको छेउ घर छ, कुन पल के पर्छ पर्छ, सागर भएर के भो कागजको छाती माथि, सागर भएर के भो कागजको छाती माथि, आगो समात्न कर्छ, कुन पल के पर्छ पर्छ, सजिएर चट्ट हर पल मेरो नजिक नआऊ, सजिएर चट्ट हर पल मेरो नजिक नआऊ, लोभी मेरो नजर छ, कुन पल के पर्छ पर्छ, साथी केवल बगर छ, कुन पल के पर्छ पर्छ, ठानेर खुब्छु बलवान सिसाको जिन्दगीले, ठानेर खुब्छु बलवान सिसाको जिन्दगीले, ढुङ्गाको काम गर्छ, कुन पल के पर्छ पर्छ,
मक्तामा छु। ताराहरू खसाल्ने सपना नदेख्न चङ्गा, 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 धागोको मात्र भर छ कुन पल के पर्छ पर्छ, साथी केवल बगर छ कुन पल के पर्छ पर्छ, साथी केवल बगर छ कुन पल के पर्छ पर्छ, खोलाको छेउ घर छ कुन पल के पर्छ पर्छ। हजुर, साथी केवल बगर छ कुन पल के पर्छ पर्छ, खोलाको छेउ घर छ कुन पल के पर्छ पर्छ, थाहै हुँदैन कुन पल के पर्छ। यहाँको गायनले पनि मन लुटेको हो। सुनिरहँदा एउटा शेर भन्न मन लाग्यो। ए अन्जानी मान्छे अलि परै बसेको राम्रो, ए अन्जानी मान्छे अलि परै बसेको राम्रो, मनले छोइयो भने मलाई त निल्नु न उकल्नु हुन्छ। मेरो एउटा गजलको एउटा शेर भने लाग्यो यहाँसँग जोडिन एउटा एक पहिलोपटक हामी जोड्ने जस्तो पनि लाग्यो। हजुर, तपाईँसँग चाहिँ पहिलो पटक हो। अनि योभन्दा अगाडि एकचोटि जोडिएको थिएँ। मसँग खासै समय हुँदैन, समय पायो भने यसरी जोडिएर आफ्नो रचनाहरू सुनाउन मन लाग्छ। तर म अलि हराएको छु, हराएको होइन, नयाँ आइडीबाट आएको हुँ। खड्का जगत दोलखाली, अहिलेको जगत खड्का, उही पुरानै मान्छे हो भन्छु। सबैसँग माफी माग्छु, सधैँ अभ्यास गर्न सकेको छैन। अभ्यास गर्न नसके पनि पुरानो लयमा फर्किने कोसिस चाहिँ गरौँ कि भन्ने आश गरिरहेको छु। हवस् त, नमन, सम्पूर्णबाट बिदा हुन्छु। अवश्य पनि निरन्तरता दिनुहोला र समय मिल्दा जोडिनु होला। हामी पनि पर्खिराखेका हुन्छौँ। यति बेला खड्का जगत हुनुहुन्थ्यो, निकै सुन्दर सिर्जना उहाँको सुमधुर आवाजमा सुन्यौँ। पुनः धन्यवाद। र यति बेला पनि म आदरणीय श्रेष्ठ हरि पाण्डे दाजुलाई स्क्रिनमा निम्ताउँछु, तर मैले उहाँलाई जोड्न सकिराखेको छैन। दाजु एकपटक बाहिरिएर आउनुहोला भन्न चाहे। र त्यसै गरी आदरणीय श्रेष्ठ दुर्गा प्रसाद सिक्देल दाजुलाई देखिराखेको छु। प्रविधिले साथ दियो भने हामी उहाँसँग प्रत्यक्ष जोडिन्छौँ र उहाँका सुन्दर सिर्जना उहाँकै आवाजमा सुन्छौँ। आवाज एकदमै सानो हुन्छ, त्यसैले बोलिन हार्दिक नमन अनि स्वागत छ दाजु कार्यक्रममा। धन्यवाद जोड दिनुभएकोमा। मैले दाजुलाई एकैछिन पर्खाएर केही प्रतिक्रियाहरू लिने बनसाय बनाएँ, किनकि श्रेष्ठलाई विदा गरे पछाडि मेरो आवाज एकदमै सानो आउँछ भनेर प्रतिक्रिया पाइराखेको हुनाले दाजुलाई एकछिन पर्खाएर केही प्रतिक्रिया लिने बनसाय बनाएँ। यति बेला आदरणीय श्रेष्ठ देवी आचार्य पेसाको जिन्दगी दामी भनेर भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद दिदी। त्यसै गरी प्रिय श्रेष्ठ सागर आसु भाइ यहाँ मिठो गजल भन्दै हुनुहुन्छ, धन्यवाद। त्यसै गरी आदरणीय कविवर हरि पाण्डे दाजु सुनिरहे भने यहाँ ढलेर गर्छ यही ढलेर भन्दै हुनुहुन्छ, प्रतिक्रिया दिनुभएको छ, धन्यवाद। त्यसै गरी आदरणीय श्रेष्ठ विष्णु पादुका सर कुन पल के पर्छ पर्छ वाह मिठो भन्दै हुनुहुन्छ, धन्यवाद। त्यसै गरी आदरणीय कविवर ईश्वर कोइराला दाजु लेख्नुहुन्छ सबैमा नमन भन्नुभएको छ, हार्दिक नमन अनि स्वागत छ दाजु। त्यसै गरी आदरणीय काव्यकार मुना अरियाल दिदी आहा भन्दै हुनुहुन्छ, धन्यवाद दिदी। त्यसै गरी आदरणीय श्रेष्ठ सगरमाथा साहित्य प्रतिष्ठानको अर्को एउटा दर्मिलो खम्बा कृष्ण विश्वकर्मा दाजु म पनि हेर्दैछु है बहिनी भन्नुभएको छ, हार्दिक नमन अनि स्वागत छ दाजु यहाँलाई। त्यसै गरी विष्णु पादुका सर लेख्नुहुन्छ, उहाँको प्रतिक्रिया अगाडि गइसकेको छ। त्यसै गरी सागर आसु भाइ दिदी आवाज निकै कम आइरहेछ भन्नुभएको छ, अहिले कस्तो आइराखेको छ प्रतिक्रिया दिइराख्नु होला भन्दै अब भने मैले दाजुलाई अबको समय दाजुलाई प्रदान गरेँ। एकछिन पर्खाएँ, माफी पनि चाहन्छु र अबको समयमा यहाँले आफ्नो छोटो परिचय राख्नु दाजु। धन्यवाद। म दुर्गा प्रसाद सिक्देल, बिरतामोड झापाबाट। मेरो कविताको शीर्षक छ मेरा यिनै हुन् निधि, शार्दुल विकृत छन्दमा। आज मात्रै मैले यसलाई कोर्न खोजेको हो। हाम्रा यी स्मृति काव्य वर्णित कथा सुन्दै गयौं दिन दिन, सारा नव्य पुराण शास्त्रहरूमा गर्छौं सदा मन्थन। जो अन्त्येष्टि पछाडिका नरकथा यात्रा हुने गर्दछ, लेखे दुःख र सुखका विषयमा सन्तासले भर्दछ,
लेखे दुःख र सुखका विषयमा सन्तासले भर्दछ। जन्म्यो मानव भई विचित्र छ लीला सौम्यका रूपमा, आत्मा वल्लभको प्रभाव छ बडो नैमित्य प्रारूपमा। सारा सृष्टि रचाउने श्रम कथा विस्तारमा प्रष्ट छ, ज्यादा कर्म विधा र धर्म रसमा कोही भने कष्ट छ। ज्यादा यस्तै र काँसको छ झुपडी ओडारको हो फल। हेर्दैमा रमणीय गाउँ घर छन् यस्तै हिमाली धरा, खेती योग्य हुने नदी तट यता सम्यस्थली सर्वरा। खेती योग्य हुने नदी तट यता सम्यस्थली सर्वरा। ध्यावालोक परम्परा छ यसको के पौरखी बुझ्छ र, न्यानो गाथ हटाई लान्छ यसले चिन्ता कथा सुन्छ र। यस्तो दैव भनौँ कसो गरी कठै यो चित्र या गुप्तको, बिन्ती भाउ बुझेन कति यसले यो लालची गुप्त हो लुप्त हो। बिन्ती भाउ बुझेन कति यसले यो लालची लुप्त हो। अन्त्यमा ज्याली पिट्छ कतै सरक्कन कतै अत्यास छर्ने कतै, लाने गर्छ सधैँ विध्वंस यसले वृद्धान बाला जतै। छेक्ने तागत हुन्न कति जनमा यो दैव हो कि हो दैवको हो विधि, भन्दैछु परिवारका सगनमा मेरा यिनै हुन् निधि। भन्दैछु परिवारका सगनमा मेरा यिनै हुन् निधि, मेरा यिनै हुन् निधि। मैले छोटकरीमा काल महिमा जस्तै जस्तै यसै गरी टिपेर लान्छ है। निकै यहाँको निकै सशक्त कविता सुमधुर आवाजमा सुन्यौं। आज प्रविधिले कहिलेकाहीँ साथ दिँदैन, र पनि जोड्न सकिँदैन, कति स्रष्टालाई मैले जोड्न सकिराखेको पनि छैन। सौभाग्यवश यहाँसँग जोडिन पाइयो, यहाँका सुन्दर सृजना, यहाँको सुमधुर आवाजमा सुन्न पाइयो, सुनाउन पाइयो। यहाँको आशीर्वाद स्नेह सधैँभरि प्राप्त भइराखेको छ। यस्तै स्नेहहरू प्राप्त भइराखोस् भन्ने आशा मनभरि राख्दै अहिले भने छुट्छौँ दाजु। समग्र रूपमा यति बेला हामीसँग आदरणीय श्रेष्ठा दुर्गा प्रसाद सिग्देल दाजु हुनुहुन्थ्यो। उहाँका सुन्दर सृजना सुन्यौँ। आवाज सानो आइराखेको छ भन्नुभएको छ। मैले स्रष्टालाई नै जोड्ने मनसाय बनाएँ, मैले जोड्न सकिराखेको छैन। आदरणीय श्रेष्ठा स्मृति लक्ष्मी वा मिठो कविता भनेर भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। मैले कोमल भट्ट दाजुलाई धेरै प्रयास गरेको हुँ तर सकिराखेको छैन, माफी चाहन्छु। त्यसै गरी हरि पाण्डे दाजुलाई पनि धेरै प्रयास गरेको हुँ, सकिराखेको छैन। नयाँ सर भनेर देखाइराखेको छ, यहाँ एकजनाको मात्रै रिक्वेस्ट देखाइराखेको छ, त्यसैले यहाँहरू बाहिर पुनः आउनु होला, मैले यो पनि अनुरोध गरेँ। त्यसै गरी दीपक पराजुली सरलाई मैले देखिराखेको छु तर उहाँलाई पनि जोड्न सकिनँ। अब भने म आदरणीय श्रेष्ठा किशोर कोइराला दाजुलाई स्वागत गर्छु। उहाँलाई जोड्न सकिन्छ कि प्रविधिले कतिको साथ दिन्छ। प्रविधिकै पर्खाइमा, हामी प्रविधिको साथको पर्खाइमा छौँ। यति बेला मैले स्क्रिनमा देखिसकेको छु आदरणीय कविवर किशोर कोइराला दाजु। हार्दिक नमन अनि स्वागत छ दाजु यहाँलाई। नमस्कार नमस्कार। यहाँलाई मैले एकछिन पर्खाएँ दाजु, त्यस पछाडि म यहाँसँग कुरा गर्छु, केही प्रतिक्रियाहरू लिन्छु, त्यस पछाडि म यहाँसँग आउनेछु। आदरणीय श्रेष्ठा लक्ष्मी स्मृति दाजु हामीसँगै हुनुहुन्छ। मिठो गजल भनेर भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ स्मृति लक्ष्मी दाजु यहाँलाई कार्यक्रममा। त्यसै गरी आदरणीय श्रेष्ठा गीतकार गजलकार सिन्धु दिदी, आहा कति मार्मिक छन्द भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ सिन्धु दिदी यहाँलाई कार्यक्रममा। सुवाका श्रेष्ठा हाल काठमाडौँमा हुनुहुन्छ, गजलकार कथाकार तथा कवि अमन एकल भाइ दिदी दर्शन भन्दै हुनुहुन्छ, दर्शन नमस्ते अनि स्वागत छ भाइ। त्यसै गरी विष्णु पादुका सर लेख्नुहुन्छ, राजेश राज गर्तौला यतै छु है नजिकै भनेर भन्दै हुनुहुन्छ, धन्यवाद यहाँलाई। त्यसै गरी आदरणीय श्रेष्ठा स्मृति लक्ष्मी दाजु वा मिठो कविता भनेर भन्दै हुनुहुन्छ, धन्यवाद दाजु।
त्यसै गरी बद्री प्रसाद राम्रो कविता भनेर भन्दै हुनुहुन्छ। धन्यवाद यहाँलाई यो प्रतिक्रियाको लागि। त्यसै गरी आदरणीय श्रेष्ठ कुशल कार्यक्रम प्रस्तुता प्रकाश पाण्डे दाजु आहा किशोर कुमार भनेर भन्दै हुनुहुन्छ। धन्यवाद यहाँलाई। हामीसँग धेरै श्रेष्ठ सरगहरू जोडिराख्नु भएको छ। आदरणीय मुक्तकार गजलकार परिक्रमा श्रेष्ठ दाजु, रोमो अधिकारी दाजु, त्यसै गरी श्री भवानी नेपाल दाजु र त्यसै गरी आदरणीय पिता श्री तुलसी प्रसाद पाण्डे बुवा पनि हामीसँगै हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा एकमुष्ट नमन र हार्दिक स्वागत गर्छु। त्यसै गरी आदरणीय गजलकार कवि जीपी तिवारी दाजुलाई देखिराखेको छु। हार्दिक नमन सबैमा भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ जीपी तिवारी दाजु। त्यसै गरी अम्बिका अर्याल दिदी हार्दिक नमन सबैमा भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ वीरेन्द्र नेपाल नमन भन्दै हुनुहुन्छ। हार्दिक नमन। त्यसै गरी आदरणीय श्रेष्ठ परिक्रमा श्रेष्ठ दाजु ल किशोर कोइराला भाइ जाओस् भन्नुभएको छ। मैले पनि अबको समय किशोर दाजुलाई नै दिएँ। परिक्रमा श्रेष्ठ दाजुले जाओस् भनेर भन्दै हुनुहुन्छ। हामी पर्खिराखेका छौँ यहाँको सृजना। छोटो परिचय र आफ्नो सृजना राखिदिनु होला दाजु। सन्चै हुनुहुन्छ नि? नुवाकोटतिर के छ? लकडाउनको कस्तो के छ? बिमारीहरूको अवस्था कस्तो छ? यो चाहिँ भन्दा सन्चै छु, सोद्धा सन्चै छु भन्नु परेको छ। तर परिवेश परिस्थिति लगभग सबैतिरको उस्तै छ। यता पनि त्यही हो, बिरामी नभएका घर छैन र दिनका दिन बढिराखेका छन्। यस्तै जोगिएर बस्ने भन्ने मात्रै हो। नलागुन्जेल लाग्दैन, नमरुन्जेल मरिँदैन भन्ने मात्रै छ। म एउटा गजल सुनाउँछु। हुन्छ हुन्छ दाजु। यो बाफिर मुसम्मन महजुब भन्ने गजल हो। यो हाम्रो शास्त्रीय छन्द महाब्दी छन्दमा आधारित छ। बाफिर मुसम्मन महजुब भन्ने गजल हो। यो अलिक कमै प्रयोगमा आएको छन्द गजल हो। म त्यही कोसिस गरेको छु। व्यथा हजारौं बगे नयनमा बगर भएको छ जिन्दगानी। व्यथा हजारौं बगे नयनमा बगर भएको छ जिन्दगानी। त्यसै कलेटी परेर पुस्रो अधर भएको छ जिन्दगानी। त्यसै कलेटी परेर पुस्रो अधर भएको छ जिन्दगानी। व्यथा हजारौं बगे नयनमा बगर भएको छ जिन्दगानी। गरी इशारा समीप आई नयन झुकाएर लाज मान्दै। गरी इशारा समीप आई नयन झुकाएर लाज मान्दै। पुलुक हेर्दा त्यसै अनौठो सफर भएको छ जिन्दगानी। पुलुक हेर्दा त्यसै अनौठो सफर भएको छ जिन्दगानी। त्यसै कलेटी परेर फुस्रो अधर भएको छ जिन्दगानी। मदन तिमी हौ भनेर आफै मुना बनेको कथा सुनाई। मदन तिमी हौ भनेर आफै मुना बनेको कथा। मदन तिमी हौ भनेर आफै मुना बनेको कथा सुनाई। न प्रीत लायो न साथ आयो कसर
भएको छ जिन्दगानी न प्रीत लायो न साथ आयो कसर भएको छ जिन्दगानी पुलुक हेर्दा त्यसै अनौठो सफर भएको छ जिन्दगानी सिनिक पार्दै लिपेर आँगन मलाई डाक्ने उनी कता छिन् सिनिक पार्दै लिपेर आँगन मलाई डाक्ने उनी कता छिन् भनेर खोज्ने नशालु चञ्चल नजर भएको छ जिन्दगानी भनेर खोज्ने नशालु चञ्चल नजर भएको छ जिन्दगानी न प्रीत लायो न साथ आयो कसर भएको छ जिन्दगानी सधैँ अँध्यारो रहन्न जीवन भनेर साँच्दै थिए उज्यालो सधैँ अँध्यारो रहन्न जीवन भनेर साँच्दै थिए उज्यालो निभेछ बत्ती उराट लाग्दो शहर भएको छ जिन्दगानी निभेछ बत्ती उराट लाग्दो शहर भएको छ जिन्दगानी भनेर खोज्ने नशालु चञ्चल नजर भएको छ जिन्दगी कलेटी परेर फुस्रो अधर भएको छ जिन्दगानी व्यथा हजारौं बगे नयनमा बगर भएको छ जिन्दगानी बगर भएको छ जिन्दगानी हस् धन्यवाद जोड दिनुभयो हजुर दाजु साँच्चै बगर भएको छ जिन्दगानी परिवेश नै संसारै बगर भइराखेको छ कि जस्तो लाग्छ परिवेश नै यस्तै छ यहाँको निकै मिठो र निकै मार्मिक गजल सुमधुर आवाजमा अझ तरुणमा सुन्न पाइयो यस साथको लागि हार्दिक आभार व्यक्त गर्छु र सधैँभरि यस्तै साथको अपेक्षा गर्दै अहिले भने छुट्टिन्छौँ दाजु हस् यति बेला हामीसँग आदरणीय कवि गजलकार किशोर कोइराला दाजु हुनुहुन्थ्यो निकै सुन्दर सिर्जना उहाँको सुमधुर आवाजमा सुन्यौँ म श्रेष्ठलाई जोड्छु त्यस पछाडि मात्रै बोल्छु यति बेला मैले आदरणीय श्रेष्ठलाई जोड्ने प्रयास गरिराखेको छु तर सकिराखेको छैन यहाँहरू एकपटक बाहिरिएर पुनः आउनुहोला मैले यहाँहरूलाई जोड्न सकिराखेको छैन र यति बेला मैले आदरणीय श्रेष्ठ समूह गजुरेल दाजुलाई देखिराखेको छु प्रविधिले साथ दियो भने हामी प्रत्यक्ष जोडिन्छौँ उहाँका सुन्दर सृजना हार्दिक नमस्कार धेरै प्रयास पछाडि मैले यहाँलाई जोड्न सफल भएँ र एकछिन पर्खाएँ पनि अब केही प्रतिक्रिया लिन्छु त्यस पछाडि मात्रै यहाँलाई समय दिन्छु हजुर निकै प्रतिक्रियाहरू आइराखेका छन् तर मैले बोलेर पनि सुन्नुहुन्न भने म के बोल्नु भनेर मैले नबोलिकन यहाँलाई जोडे पछाडि मात्रै प्रतिक्रियाहरू लिने मनसाय बनाए आदरणीय श्रेष्ठ मिका सुमधुर भन्दै हुनुहुन्छ हार्दिक धन्यवाद दिदी यहाँलाई त्यसै गरी आदरणीय कविवर कोमल भट्ट दाजु सुन्दर किशोरजी भन्दै हुनुहुन्छ हार्दिक धन्यवाद दाजु यहाँलाई मैले जोड्न सकिराखेको छैन एकपटक बाहिरिएर पुनः आउनुहोला कोमल भट्ट दाजुलाई पुनः अनुरोध गरेँ त्यसै गरी आदरणीय श्रेष्ठ कुशल कार्यक्रम प्रस्तुतालक निरञ्जन लोहार दाजु भन्दै हुनुहुन्छ हार्दिक आभार दाजु यहाँसँग पनि समय छ भने कलमा जोडिनुहोला त्यसै गरी आदरणीय श्रेष्ठ तथा कुशल कार्यक्रम प्रस्तुता एकराज थापा दाजु लेख्नुहुन्छ किशोर कोइराला दाजै रक भन्दै हुनुहुन्छ धन्यवाद दाजु त्यसै गरी अलक निरञ्जन लोहार
दीपक धीरज खतिवडा, आदरणीय श्रेष्ठा धीरज खतिवडा, कति मिठो आवाज र शब्द भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ सर यहाँलाई कार्यक्रममा। त्यसै गरी आदरणीय श्रेष्ठा हरि पाण्डे दाजु, म नुवाकोट नै आइपुग्न लागेको छु है भन्नुभएको छ, तर यहाँको फोन चाहिँ नुवाकोट आइपुगेको हो, तर यहाँलाई जोड्न सकिराखेको छैन। मैले पुनः बाहिरिएर एकपटक पुनः बाहिरिएर आउनुहोला। मैले आदरणीय श्रेष्ठा हरि पाण्डे दाजुलाई अनुरोध गरेँ। त्यसै गरी आदरणीय श्रेष्ठा परिक्रमा श्रेष्ठ दाजु निकै रमाइला मुक्तक र गजल सुनाउनुहुन्छ। दाजु समय छ भने कलमा जोडिनुहोला, यो पनि अनुरोध गरेँ। त्यसै गरी आदरणीय श्रेष्ठा दीपक सहारा दाजु, मैले निरन्तरता दिन सकिराखेको छैन, त्यसप्रति क्षमा प्रार्थी छु भन्नुभएको छ। धन्यवाद यहाँलाई। जे होस् मेसो मिलेको बेलामा हेरिराख्नु भएको छ। त्यसै गरी आदरणीय श्रेष्ठा एकराज थापा दाजु लेख्नुहुन्छ, सुमित्रा सुमी बहिनी आज रोमु अधिकारी दाजैले भुल्नु भएको कि कसो भन्नुभएको छ। बोल्नु भएको छैन, हामीसँगै हुनुहुन्छ। रोमु अधिकारी दाजु पनि सेयर गर्दै हुनुहुन्छ, मैले देखिराखेको छु, प्रतिक्रिया लेख्दै हुनुहुन्छ। उहाँ कार्यक्रम हेर्नुभन्दा अगाडि सेयरतिर लाग्नुहुन्छ, त्यस पछाडि आउनुहुन्छ। जे होस् हामीसँगै हुनुहुन्छ रोमु अधिकारी दाजु भन्दा भन्दै मैले उहाँको प्रतिक्रिया पनि देखेँ। आदरणीय गीतकार, गजलकार, मुक्तकार, कवि रोमु अधिकारी दाजु नमस्कार। उपस्थित सम्पूर्णमा भन्दै हुनुहुन्छ हार्दिक नमस्कार अनि स्वागत छ। रोमु अधिकारी दाजु समय छ भने कलमा जोडिनु होला। मैले एकराज थापा दाजुलाई पनि कलमा जोडिनको लागि अनुरोध गरेँ। त्यसै गरी आदरणीय श्रेष्ठा प्रकाश पाण्डे दाजु आहा आहा भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। त्यसै गरी आदरणीय श्रेष्ठा रोमु अधिकारी दाजु आहा किशोर दाजु भनेर भन्दै हुनुहुन्छ, धन्यवाद। त्यसै गरी आदरणीय श्रेष्ठा नेहरू गौतम हार्दिक नमन सम्पूर्ण साहित्यिक मन प्रति भन्नुभएको छ, हार्दिक नमन अनि स्वागत छ। आदरणीय मुक्तकार, गजलकार, कवि मञ्जुश्री दिदी आहा भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ दिदी। त्यसै गरी आदरणीय श्रेष्ठा एकराज थापा दाजु किशोर कोइराला दाजै दामी भनेर प्रशंसा गर्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठा रोमु अधिकारी दाजु सुमित्रा सुमी बहिनी शुभ सन्ध्या भन्दै हुनुहुन्छ। दाजु आइपुग्नु भयो, खुसी लाग्यो। शुभ सन्ध्या यहाँलाई र स्वागत छ कार्यक्रममा। मेरो कविता शम्भु गुरुलाई वाचन गर्न लगाइदिनु है बहिनी भनेर भन्दै हुनुहुन्छ। ल दाजुको लागि काम पनि आएको रहेछ यहाँ। आदरणीय श्रेष्ठा नुवाकोटका श्रेष्ठा हरि पाण्डे दाजुले एउटा अनुरोध पनि गर्नुभएको छ दाजु, कविता हेर्दै गर्नुहोला। र त्यसै गरी आदरणीय श्रेष्ठा विदुर अधिकारी दाजु आहा आहा नमन सबैमा भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ विदुर अधिकारी दाजु। समय छ भने यहाँको पनि सृजना सुन्ने मन छ, प्रयास गर्नुहोला जोडिनको लागि। र आदरणीय कविवर कोमल भट्ट दाजु धेरै पटक ट्राई गरेँ तर जोडिएन भन्नुभएको छ। खै मैले पनि यहाँलाई जोड्न सकिराखेको छैन, रिक्वेस्ट देखेको छु तर जोड्न खोज्दा नो एन्सर भनिराखेको छ कोमल भट्ट दाजु। एकपटक यहाँ लाइभबाट बाहिरिएर पुनः आउनुहोला, मैले फेरि पनि अनुरोध गरेँ। र अब भने मैले आदरणीय कवि तथा कुशल कार्यक्रम प्रस्तुता साहित्य सङ्गम नुवाकोटको फेसबुक पेजबाट कुशल कार्यक्रम सञ्चालन पनि गर्नुहुन्छ नुवाकोटका श्रेष्ठ आदरणीय कविवर शम्भु गजुरेल दाजुलाई अबको समय प्रदान गरेँ। हजुर हार्दिक धन्यवाद। मैले एउटा कविता राखेको थिएँ, तपाईँले वाचन गर्नुभयो, त्यस्तो मिठो स्वरमा सुन्न पाएँ। अब म एउटा हरिजीको कविता वाचन, यो कविता पढ्ने जमर्को गर्छु अनि मेरो कविता वाचन गर्छु है त। पहिला हरिजीको कविता। कुनै विकल्प छैन, गद्य कविता। कुनै विकल्प छैन, तिमी बाटो हेर्दै, तिमी बाटो हौ, तिमीसँग मेरो कुनै गुनासो छैन। तिमी बाटो हौ, तिमीसँग मेरो कुनै गुनासो छैन। हिँड्दैछु म, तिमी थकाउँदै जाऊ, तर पनि कुनै दुश्मनी छैन। म सोचिरहेछु काल आउने छ, लाने छ एक दिन अवश्य। किनकि काललाई कसैले छेक्न सक्दैन। यो ध्रुव सत्य हो, हामीसँग पनि कुनै विकल्प छैन। यो ध्रुव सत्य हो, हामीसँग पनि कुनै विकल्प छैन। अहो रात्र तिम्रो सेवामा खट्दा अपाङ्ग भएछु यहाँ म, यहाँ उठ्न खोज्छु पछारिन्छु, मेरो टेक्ने लौरी छैन। सृष्टिको नियम नै हो, जन्मेपछि मरण अवश्य हुन्छ, यहाँ नमर्ने अजम्बरी कोही छैन। यो ध्रुव सत्य हो, हामीसँग पनि कुनै विकल्प छैन। तिमी आकाश हेर्दै रमाउँछौ, तर म धरतीमा लडिरहेछु। मेरो सहारा भनेर आउँछौ कि भनी म मृत्यु पर्खिरहेछु। किनकि अन्तिम युद्ध भनेको मृत्यु हो, जसलाई कसैले जित्न सक्दैन। यो ध्रुव सत्य हो, हामीसँग कुनै विकल्प छैन। हामीसँग कुनै विकल्प छैन। हरि पाण्डे अविरलज्यू, हाल उहाँ पोर्चुगलमा हुनुहुन्छ, उहाँले प्रेषित गर्नुभएको कविता मैले पढेँ। उहाँलाई साहित्यिक यात्राको लागि उत्तरोत्तर प्रगतिको शुभकामना भन्छु। र म एउटा कविता, मेरो कविता वाचन गर्छु। यो
उपजाति छन्दमा छ। मेरो कविताको शीर्षक नेता मस्त जनता त्रस्त। घुम्दै छ यो रोग हुँदै कराल, खाँचो मलाई नुन तेल दाल, छौ खतीको अनिकाल चर्को, नेताहरूको कलले छधरको, नेता हुल्याहा गरिदिन्छ डाहा, कुर्सी समात्ने नित एक चाह, नौमास कुर्ने न त धैर्य राखे, अपूर्ण त्यो गर्व विभक्त पारे, हो गर्व मेरो म पिता भनेर, टुक्रा बनाए शिशुको गिणेर, आमा रुँदैछिन् तर मस्त लाछी, मुसुक्क हाँस्दै बसिदिन्छ पापी, घस्छन् खरानी तप गर्छु भन्छन्, गाजा उडाई भ्रम मात्र छर्छन्, राम्रो म भन्ने 10-5 ठालु, गुलाम जस्ता हनुमान र कालु, कि आशा भो सधीको राज, कात्रो बिना नग्न हुँदैछ लास, चितकारको राज्य जताततै छ, निर्लज्ज नेता मदमस्त नै छ, काले र गोरे सबै एक लाग्छ, यी शुम्भका सन्तति आज लाग्छ, प्रजा भुलैया तिर भुल्न जाँदा, ओढ्छन् कुकर्मी बहुमूल्य खादा, को अग्रगामी अनि को पछौटे, को देश प्रेमी सब हुन् भरौटे, दिशा सुकेको सरिकक्रिदिन्छन्, चिस्यान भेट्दा प्रतिरूप लिन्छन्, चिस्यान भेट्दा प्रतिरूप लिन्छन्। हस्त, धन्यवाद। निकै मिठो कविता आदरणीय कविवर हरि पाण्डे दाजुलाई मैले जोड्न खोजेको हुँ, सकिराखेको थिएन उहाँको कवितामा पनि आवाज भरिदिनु भयो, त्यसै गरी यहाँको आफ्नै कविता पनि सुमधुर आवाजमा सुन्न पायौँ हामीले, सुनाइदिनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्छु र सधैँभरि यस्तै साथको आशा मनभरि राख्दै अहिले भने छुट्टिन्छौँ दाजु। यति बेला हामीसँग आदरणीय श्रेष्ठ आदरणीय कविवर शम्भु गजुरेल दाजु हुनुहुन्थ्यो, उहाँका सुन्दर सृजना सुन्यौँ हामीले। मैले कोमल भट्ट दाजुलाई जोड्न सकिराखेको छैन, कता के मेसो मिलिराखेको छैन दाजु, मैले धेरै अगाडिदेखिबाट यहाँलाई जोड्ने प्रयास गर्दा पनि जोड्न सकिराखेको छैन, त्यसै गरी हरि पाण्डे दाजुलाई पनि जोड्न सकिराखेको छैन, नो एन्सर मात्रै भनिराखेको छ, कता के मेसो मिलिराखेको छैन, मैले पनि बुझ्न सकिराखेकी छैन। यति बेला मैले दीपक बेसाहारा दाजुलाई देखिराखेको छु, उहाँलाई पनि जोड्न सकिनँ। आदरणीय श्रेष्ठ प्रकाश पाण्डे दाजुलाई जोड्न सक्छु कि प्रयास गर्छु, उहाँलाई पनि नो एन्सर देखाएको छ दाजु, एकपटक पाइलिएर पुनः आउनुहोला, मैले अनुरोध गरेँ। यहाँहरू कसैलाई पनि जोड्न सकिराखेको छैन। आदरणीय श्रेष्ठ एकराज थापा दाजुलाई जोड्न सक्छु कि प्रयास गर्छु। प्रविधिले साथ नदिएपछि हामीले मात्रै रहर गरेर नहुँदो रहेछ, आज धेरै श्रेष्ठहरूलाई जोड्न मन भएर पनि जोड्न सकिराखेको छैन। यता भने हामी सफल भएका छौँ। आदरणीय श्रेष्ठ निकै सुमधुर आवाजका धनी एकराज थापा दाजुलाई हार्दिक नमन अनि स्वागत छ। नमस्ते। जोडिन पाइयो, लागिहाल्यो यहाँलाई, खुसी लाग्यो। मेरो आवाज सुनिराख्नु भएको छ? म त सुनेको छु, मैले सुनिरहेको छु। हुन्छ दाजु, यहाँको छोटो परिचय, थुप्रै समय भएछ रेडियोको आवाज सुन्ने रहर हो, यहाँको आवाजको सधैँभरि कल गरेर जोडिहाल्छु, जसो तसो भेट्टाइँदैन यहाँलाई, आज सौभाग्यवश भेटिएका छौँ, भेटेको छु। अबको समय मैले धेरै आत्मीय खर्च गरिनँ,
यहाँलाई नै प्रदान गरे। ठिक छ, म यहाँ अलिकति उसमा छु। ठिक छ, सिस्टममै बसिरहेको थिएँ। नमस्ते, म एकराज थापा। अहिले चाहिँ प्राणबाट म कविता कोर्ने प्रयास गर्छु। अहिले चाहिँ एउटा कविता सुनाउनको लागि हुन्छ, आवाज चाहिँ अलिकति बढाउनु होला। सुनिराखेको छ, तर एकछिन पछि नै सुन्दै गर्न परिराखेको छ। प्रविधिको समस्या पनि हुन सक्छ। अहिले ठिक छ, सुरु गर्नु होला। अलिक झरझर झुलझुल आएको हो कि जस्तो लाग्यो। अहिले ठिक छ ल। झलक झुलक आइरहेको छ दाजु। हजुर, हुन्छ, सुरु गर्नुहोस् न। म सुरु गर्छु। मेरो कविता ऐना कविता छ। यो कविताको शीर्षक चाहिँ ऐना हो। यो चाहिँ ऐनामा के चाहन्छ मान्छेले र के देखाउँछ भन्ने जस्तो खालको, अथवा बिम्ब हो। यो चाहिँ त्यो खालको एउटा बिम्ब छ। यसलाई ऐना, कविताको शीर्षक ऐना। ऐना यसरी सुरु हुन्छ। गाजलुले पोतिएका आँखाका किनाराहरू, गाजलुले पोतिएका आँखाका किनाराहरू, लाली गुराँसका रङले भरिएको सुन्तली केस्रा ओठहरू, मलाई लट्ठ्याउने मन्द मुस्कान लिएर देखियोस् ऐनामा एक मुहार। म चाहन्थे, म यस्तै चाहन्थे। यस्तै यस्तै उनकै कल्पना र सपनाको वर्णन देखाइदिने छैन। यसैले देवीथानमा सिन्दुरले पोतिएको ऐना कसैले नदेखोस्। देखे पनि उनैले देखुन्, मेरी सपनाकी राजकुमारीले देखुन्। देवीलाई समेत झुक्क्याएर छिप्पाएर भित्र्याएको थिए मेरो कोठाको भित्तामा झुन्ड्याएको एक ऐना। तर मलाई नै झुक्क्याएर बेइमान गरिरहेछ भित्तामा झुन्डिएको ऐना। आफ्नै चेहरा मात्र हेर्न कसैले यति श्रद्धापूर्वक किन आफ्नो उचाइसँग टाँजेर भित्तामा झुन्ड्याउँदो हो जाबो ऐना। जाबो दुश्मन जस्तो लाग्ने ऐना मलाई नै हेपिरहन्छ मेरै ऐना। मलाई झुक्क्याइरहन्छ आजसम्म कहिल्यै सत्य बनेन भित्तामा झुन्डिएको ऐना। म हरेक दिन भिन्न भिन्न समयमा कहिले नग्न कहिले अर्धनग्न ऐनाले चाहे अनुसार उसकै माग अनुसार मात्र उनीले भरिएको चेहरा लिएर उभिन्छु ऐना अगाडि। तर ऐना झुक्क्याउँछ मलाई उस्तै गरी देखाइदिन्छ मेरो एक फुङ्ग उडेको आफ्नो जस्तै लाग्ने दुश्मनको जस्तो एक चेहरा, दुश्मन जस्तो होइन। धन्यवाद। अझै बगिरहेको छ, सोच्दै थिएँ तर कविता सकिसकेको भान चाहिँ यहाँले पार्नुभयो। कविता अझै लामो भइदिए नि हुन्थ्यो, अझै सुन्न पाए नि हुन्थ्यो भन्दा भन्दै कविता सकिसकेछ। निकै यहाँको आवाजको गर्दा पनि कम हुन्छ र आफैमा सशक्त पनि छ यो सुन्दर कविता। अनि मिठो भाषणको लागि हार्दिक धन्यवाद भन्छु र एकैछिन पर्खाउँछु पनि मैले यहाँलाई। तर सेतो अक्षरमा आउने अनि यहाँको कपडा पनि सेतो, तर अक्षर मैले राम्रोसँग देख्छु कि देख्दिनँ जस्तो पनि लागिरहेछ। यही प्रतिक्रियाहरू लिन्छु दाजु। आदरणीय श्रेष्ठ गीतकार, गजलकार, कवि रोमु अधिकारी दाजु, दाजु नमस्कार भनेर भन्दै हुनुहुन्छ। दाजु हार्दिक नमन अनि स्वागत छ यहाँलाई। भ्याइ नभ्याइ आइपुग्नु भएको छ, कार्यक्रमलाई अति नै माया गर्नुहुन्छ, धन्यवाद। त्यसै गरी मुना रियाल दिदी गजब छ, कस्तो गोरे भनेर भन्दै हुनुहुन्छ, धन्यवाद दिदी। त्यसै गरी हरि पाण्डे दाजु आहा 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 भन्दै हुनुहुन्छ, धन्यवाद दाजु। त्यसै गरी आदरणीय श्रेष्ठ प्रकाश पाण्डे दाजु सुन्दर भन्दै हुनुहुन्छ, धन्यवाद। त्यसै गरी हस बहिनी भनेर भन्दै हुनुहुन्छ, मैले कोमल भट्ट दाजुलाई चाहेर पनि जोड्न सकिराखेको छैन, प्रविधिले साथी राखेको छैन। त्यसै गरी निकै मिठा र 16 वर्षे भन्छु म, 16 वर्षे 18 वर्षे मुक्तक र गजल लेख्नुहुन्छ परिक्रमा श्रेष्ठ दाजु। आज अन्य सर्जकलाई नै पालो दिउँ होला ल बहिनी भनेर भन्दै हुनुहुन्छ। समय छ भने यहाँको पनि सृजना सुन्छौँ परिक्रमा श्रेष्ठ दाजु। त्यसै गरी आदरणीय श्रेष्ठ विदुर अधिकारी दाजु जोडे पनि आवाज
ठुलो आउने रहेछ भन्नुभएको छ, जोडेपछि आवाज ठुलो आउने रहेछ भन्नुभएको छ। त्यही भएर मैले स्रष्टालाई पर्खाइराखेको छु। गजल चाहिँ एउटा सुनाउन लाग्ने, कविता एउटा सुनाउन लाग्ने, अनि पर्खाइराख्ने गरिरहेको छु। अन्याय पक्कै पनि नहोस् प्रविधिलाई भन्छु। त्यसै गरी आदरणीय स्रष्टा रोमु अधिकारी दाजु आहा भाइ आहा भन्दै हुनुहुन्छ, यहाँलाई धेरै प्रशंसा गरिराख्नु भएको छ रोमु अधिकारी दाजुले। त्यसै गरी आदरणीय कविवर कोमल भट्ट दाजु, प्रिय भाइ प्रकाश पाण्डेपति विवाह वार्षिक उत्सवको उपलक्ष्यमा कोटी कोटी शुभकामना। तिम्रो उत्सव प्रेमको प्रणयको दाम्पत्यद्वारको कविता पठाउनु भएको रहेछ। मैले भाषण गर्नलाई देख्छु कि देख्दिनँ, सेतो अक्षर सेतो कपडा, मलाई गाह्रो परिरहेछ दाजु। मैले यसलाई पढ्न सकिनँ। त्यसै गरी रोमु अधिकारी परिक्रमा श्रेष्ठ दाजु पनि हामीसँगै हुनुहुन्छ। ऐना ऐना झुक्क्याउँछ मलाई मिठो लाग्यो है भनेर भन्दै हुनुहुन्छ है। यहाँलाई आएको प्रतिक्रिया हो मलाई भन्दा पनि। प्रिय बहिनी दिपा वागले गजब मिठो एकराज भाइको कविता भनेर भनिराख्नु भएको छ। त्यसै गरी रोमु अधिकारी दाजु एकराज भाइको छ ल है, तयारीमा हुनुहुन्छ भने अर्को कविता पनि सुन्ने आग्रह आएको छ यहाँ। त्यसै गरी हरि पाण्डे दाजुले पनि आदरणीय श्रेष्ठ प्रकाश पाण्डे दाजु र जमुना भाउजूको चाहिँ विवाह उत्सवको शुभकामना दिइराख्नु भएको छ। के गरौँ दाजु, एउटा कविता यति बेर पर्खाएपछि त एउटा कविता मैले सुन्न पाउनुपर्छ नि है। पर्खाउने पनि मै, कविता सुनाउन अनुरोध गर्ने पनि मै। भनिहाल्नु भयो, रोम दाइले पनि भन्दै हुन्छ, दिपा दिदीले पनि हेर्दै हुनुहुन्छ। थुप्रैजना साथीहरू हुनुहुन्छ। म कविता भने मैले रोग र भोक यो लकडाउनको बेलामा आज म उसमा क्लिनिकबाट बाहिर यस्तो हेर्दाखेरि एकजना चाहिँ बुढो मान्छे झोला बोकेको होइन, कता के गरौँ के मागौँ, मागी खाने मान्छेलाई सबै सटरहरू बन्द हुँदा के मागेर खाने के होइन, त्यो देखेपछि चाहिँ रोग र भोक शीर्षकको एउटा कविता लेखेको छु। एउटा कविता अंश चाहिँ मैले फेसबुकमा पोस्ट गरेको थिएँ, त्यसैको रोग र भोक भन्ने शीर्षकको कविता छ। यो लकडाउनको बेलाको कविता, आजै लेखेको कविता है, आज बिहानै लेखेर आजै कम्प्लिट गरेको कविता यो चाहिँ। एकदम भाग्यमानी हामी, ताजा कविता सुन्न पाइयो। भोक, रोग र भोक है, रोग र भोक। केही थान भोकहरू, मेरो कविता रोग र भोक यसरी सुरु हुन्छ। रमुदाई हेर्नुहोस् है, यहाँ आहा आहा भन्दै गर्नुहोस्। हाम्रो स्मृति लक्ष्मीजी पनि हुन्छ, उहाँको मुक्तक सुनेर उहाँले यस्तो तमासा पढ्दैछु। कति आउँछ आहा। कविता रोग र भोक। केही थान भोकहरू सडकमा दगुरिरहेछन्, केही थान भोकहरू सडकमा दगुरिरहेछन्, केवल भोकलाई मार्नकै निमित्त। एकै थान रोगले थानका थान भोकहरूको घाँटीमा अचेटिरहेछ, रोगले भन्दा भोकले प्रताडित। केही थान पैतालाहरू सिङ्गो मथिङ्गल बोकेर भोका भोका पेट बचाओ अभियान लिएर निस्किएको छ विश्व यात्रामा। भोका पेट बचाओ अभियान लिएर निस्किएको छ विश्व यात्रामा। भिन्न भिन्न साइरनसँग छिन्न भिन्न भएका हैरानहरू, भोक भरिएको पेटलाई थिचेर सिरानीले बिउताउन खोज्दैछ एउटा मान्छे, झुक्क्याउन खोज्दैछ भोका पेटहरूलाई। समयानुकूल राहतको आसमा हो सरकार बनाएको थियो तिनै भोका पेटहरूले। दाल र चामलले रङ्गिन नपाएका औँलाहरू, कालो मसीले रङ्गाएर चामलको रङले रङ्गिएको कागजमा छाप लगाएर उस बेला मक्ख परेका थिए तिनै भोका पेटका औँलाहरू। आज आफैले बनाएको सरकार कारमा दगुरिरहन्छ रोगले लखेटिरहेको भोकको पछाडि पछाडि। आज आफैले बनाएको सरकार कारमा दगुरिरहन्छ रोगले लखेटिरहेको भोकको पछि पछि। केही भोकहरू निदाए ट्र्याक्टरका डालाहरूमा, केही भोकहरू निदाए ट्र्याक्टरको डालाहरूमा ठ्याक्कै त्यस्तै गरी निदाइरहेछन् आफैले बनाएको सरकार। थुप्रै वर्षदेखि आलिसान महलहरूमा जिउँदा लासहरू हुन्। तपाईले देखिरहनु भएको सिंहदरबारका सिंह जस्ता स्यालहरू, सिंह भइदिएको भए गर्जन्थे सन्ततिका लागि। स्यालहरू बुहासाहरू कुटकुटी लाउँछन् पछाडिबाट, अन्त्यमा लुट्छन् डकार्छन् र यिनै भोका पेटहरूबाट। भोक र रोगको लडाईँमा कसले जित्ने हो युद्ध? भोकले जिते रोग सकिएला, रोगले जिते भोक सकिएला। भाग्य र रोगको कुरा हो आज म भोलि तिमी, अथवा आज तिमी भोलि म, थाहा छ लान्छ एक दिन। जानु छ भोकको पेटका कारण, हारिने छ युद्ध यही भोक र रोगको कारण। अनि
जित्नेछ रोगले, हार्नेछ भोग, नासिनेछ रोग, भित्री एक भोकको योद्धा र एक भोक। धन्यवाद। निकै मिठो र समय सान्दर्भिक र मार्मिक कविता। यहाँका धेरै प्रतिक्रियाहरू आइराखेका छन्। बरु भोक लागोस् कोरोना नलागोस् भन्नुभएको छ। भोक लागेर कोरोना नलागे पनि र भोक चाहिँ लागेर कोरोना लागेन भने पनि के खाने, यो रोग र भोक आफैमा शक्तिशाली छन्। यहाँको यो निकै मिठो निकै सशक्त कविता र समय सान्दर्भिक कविता, निकै सुमधुर भाषणको लागि हार्दिक आभार व्यक्त गर्छु दाजु। निकै माया गर्नुहुन्छ, कार्यक्रमलाई सधैँ सम्झिराख्नुहुन्छ, हौसला प्रदान गरिराख्नुहुन्छ। यस्तै हौसला निरन्तर प्राप्त भइराख्नुहोस्। अहिले भने छुट्टिन्छौँ। हुन्छ, धन्यवाद। उहाँका कविताहरू सुन्यौँ, उहाँलाई बिदा पनि गऱ्यौँ हामीले स्क्रिनबाट। तैपनि हामीसँगै हुनुहुन्छ, उहाँको साथ हामीले निरन्तर पाइराखेका छौँ। मैले धेरै नबोलिकन स्रष्टालाई नै जोड्ने मनसाय बनाएँ, तर प्रविधिले साथ दिन एकदमै गाह्रो मानिराखेको छ। केही समय अगाडिदेखिबाट हामीलाई प्रविधिले दुःख दिइराखेको छ, साथ अलिअलि दिन्छ र दुःख भन्दा भन्दै यति बेला मैले नमस्ते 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 शुभ प्रभात आदरणीय स्रष्टा प्रकाश पाण्डे दाजुलाई स्क्रिनमा निम्ताएको छु। शुभ प्रभात भनेर भनिरहँदा यसो बाहिर हेर्न मन लाग्यो मलाई। कतै हाम्रो यता पनि उज्यालो भयो कि जस्तो लाग्यो, तर अँध्यारै रहेछ दाजु। म झुक्क्याएँ, यसरी झुक्क्याउन चाहिँ नझुक्क्याइदिनु होला। हजुर, मेरोमा शुभ प्रभात भएको छ, शुभ प्रकाश भएको छ र यतिखेर बिहानी प्रहर छ। त्यसरी मैले शुभ प्रभात भने यहाँलाई शुभ सन्ध्या कार्यक्रममा जोड दिनुभयो। धेरै धेरै धन्यवाद। अमेरिका बसेर पनि सगरमाथा आरोहण गर्न पाइन्छ बेला बेलामा हजुरसँगको सङ्गतले। धेरै खुसी लागेको छ। मेरो बुबा आमा पनि यतिखेर हेरेर रमाइराख्नु भएको छ भन्ने कुरामा म विश्वस्त पनि छु। र आजको यो सुन्दर मैले यहाँलाई एकैछिन पर्खाएर केही प्रतिक्रियाहरू दिने मनसाय बनाएँ। त्यस पछाडि हामी फेरि कुरा गर्नेछौँ। आदरणीय श्रेष्ठा रोमु अधिकारी दाजु कार्यक्रमको सुरुवातदेखि एकदमै निरन्तर हामीसँगै हुनुहुन्छ, कार्यक्रमलाई सेयर गरेर साथ पनि दिइराख्नु भएको छ। समय सान्दर्भिक कविता एकराज भाइ भनेर भन्दै हुनुहुन्छ, धन्यवाद दाजु। त्यसै गरी नुवाकोटका श्रेष्ठा आदरणीय कविवर हरि पाण्डे दाजु, बरु भोक लागोस् कोरोना नलागोस्, स्वस्थ बसौँ सुरक्षित बसौँ भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद दाजु। त्यसै गरी प्रिय बहिनी दिपवागले बहिनी आहा आहा भनेर भन्दै हुनुहुन्छ, सिंहदरबारका सियालहरू हुनुहुन्छ, धन्यवाद बहिनी। त्यसै गरी आदरणीय श्रेष्ठा परिक्रमा श्रेष्ठ दाजु मिठो कविता हेगराज भाइको भनेर हौसला थप्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय मुक्तकार गजलकार स्मृति लक्ष्मी दाजु वा कविता भनेर भन्दै हुनुहुन्छ, धन्यवाद। त्यसै गरी आदरणीय श्रेष्ठा रुद्र थापा सर हामीसँगै हुनुहुन्छ। त्यसै गरी आदरणीय पिताश्री तुलसी प्रसाद बुवा पनि हामीसँगै हुनुहुन्छ। मैले कार्यक्रमको सुरुवातदेखि यति बेरसम्म हामीसँगै हुनुहुन्छ, लाइक पठाइराख्नु भएको छ, प्रेम पठाइराख्नु भएको छ। बुवाको आशीर्वाद निरन्तर प्राप्त भइराखोस्। त्यसै गरी आदरणीय श्रेष्ठा पोखरेल उमाकान्त नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट हरेक हप्ताको बिहिबार बेलुकी 8 बजेबाट स्रष्टा र सृजना कार्यक्रम सञ्चालन गर्दै आउनुभएका कुशल कार्यक्रम प्रस्तुता तथा आदरणीय कवि गजलकार डिजी शर्मा भाइ प्रकाश पाण्डे सरलाई हार्दिक स्वागत छ भनेर भन्दै हुनुहुन्छ, धन्यवाद यहाँलाई पनि। त्यसै गरी रुद्र थापा सर हामीसँगै हुनुहुन्छ, कार्यक्रम भव्य हुँदैछ भन्नुभएको छ, धन्यवाद। त्यसै गरी प्रिय बहिनी प्रिय मुक्तकार गजलकार अस्मिता भट्टराई बहिनी नमन भनेर भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ बुनु, म पनि आएँ भन्नुभएको छ। आउने मात्रै होइन, एकैछिन बसिदिनु होला, मैले यो पनि अनुरोध गरेँ। त्यसै गरी एकराज थापा दाजु लेख्नुहुन्छ, रोग र भोग कविता अनि ऐना कविता मन पराइदिनु हुने भएकोमा सबै दर्शक साथीहरू सबै स्रष्टा प्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। रोमु अधिकारी दाजु, परिक्रमा श्रेष्ठ, दिपा वाग्ले, राजेश राज गडचौला सबैमा नमन भनेर भन्दै हुनुहुन्छ। साथीहरूलाई मेन्सन पनि गरिराख्नु भएको छ। सबैको साथ मैले एकनासले पाइराखेको छु। यहाँहरू सम्पूर्णमा पुनः हार्दिक आभार व्यक्त गर्छु, पुनः हार्दिक नमन गर्छु र स्वागत गरिराखेको छु। कार्यक्रमको अन्त्यसम्म यहाँहरूको यस्तै साथको आशा पनि गरिराख्छु। यति बेला मैले स्क्रिनमा धेरै बेरदेखि पर्खाइराखेको छु। नुवाकोटका श्रेष्ठा आदरणीय कविवर तथा कुशल कार्यक्रम प्रस्तुता प्रकाश पाण्डे दाजु मुसुमुसु हाँसिराख्नु भएको छ। आज मैले दाजुलाई मात्रै होइन भाउजूलाई पनि देख्न पाए हुन्थ्यो भन्ने
सोच्दै थिएँ, तर दाजु एक्लै आउनु भएछ, नजिकै हुनुहुन्छ भने भाउजूलाई सँगै राखेर शुभकामना दिउँ भन्ने मनमा लागेको हो। कतिको समय त्यो त थाहा छैन। सम्भव अहिले यतिखेर उहाँ गोठालो जानुभएको छ, हजुर अमेरिकामा गोठालो। चुपचाप बसिदिनु हुन अनुरोध गरेर 3वटा वाचन गर्ने। धेरै धेरै धन्यवाद यो स्वाद र स्नेहको लागि बहिनी हजुर। अबको सप्ताह आमाको सप्ताह भन्छन्, तर मलाई लाग्छ हरेक दिन जिन्दगीमा आमा बिनाको हरेक दिन पात्रो मात्रै हो, पत्रु मात्रै हो। आमा बिनाको कुनै पनि दिन हुँदैन, आमा बिनाको कुनै सप्ताह हुँदैन। हरेक औँसी, हरेक पूर्णिमा, हरेक अर्ध पूर्णिमा, अर्ध औँसी के तिथिहरू हुन्छन्, ती सबैमा आमाको दिन हुन्छ, किनकि आमाकै दिनले हाम्रो जिन्दगी छ भन्ने कुरालाई स्मरण गर्दै कविता पनि त्यसैसँग जोड्नलाई यति भूमिका बाँधे। एकैछिन मैले यहाँलाई पर्खाएँ, मेरो कुरा सुन्नु भए रहेनछ कि प्रविधिले त्यहाँसम्म पुर्याएन, मलाई थाहा छैन। मैले 3वटा श्लोक यहाँकै कविता वाचन गर्छु। यहाँहरूको आज वैवाहिक जीवनको वाचन पनि छ, त्यसैले मैले जमुना भाउजूलाई फेरि सम्झिराखेको छु। एक श्लोक वाचन गर्छु। झुल्के घाम प्रभा प्रकाश जमुना, सौभाग्यले प्रीतको यो वैवाहिक वर्षगाँठ मितिमा वैशाख 24 हाम्रो जीवन एकता गरिदिने गाँठको कसी लग्नको लाग्यो 14 पुगेर 15 सुखले आनन्दमा मग्नको। जन्ती लस्कर साथमा सोजनका बाजा र गाजा गरी फेरो साथ घुमेर यज्ञ सकियो डोली चढी सुन्दरी। मागिन्तमा विदा प्रणयले आफन्त लागे रुना, लावा लस्कर फर्किएर घरमा भित्र आउँदाको दिन। आए उल्छन मार्गमा असजिला गौडा उकालीहरू, बाधा बन्धन कष्टका कति थिए सङ्कष्ट पीडाहरू। हाम्रो प्रेम कदापि मरेन नदिने बाचा गरेका थियौं, चोखो स्नेह सदा समर्पण गरी आदर्श प्रेमी भयौं। हाम्रो जीवन स्वर्ग झै अहिले छोरी 2 सुन्दरी, जेठीको बुद्धिका नाम प्रमुना, कान्छी उज्याली परी। माया प्रेम प्रफुल्लता हृदयमा आनन्द, माया प्रेम प्रफुल्लता हृदयमा आनन्द सारा भरी, काटौँला जिन्दगी सयलले सन्तान सेवा गरी। जन्मौं जन्म होस् उदाहरण, जन्मौं जन्म होस् उदाहरण, हाम्रो कथा प्यारको, हाम्रो खुसी सफलता सौन्दर्य संसारको। कस्तै आपन कष्टमा पनि सधैँ आधार न्यानो रहोस्। वर्षौं वर्ष लगाउँदा पनि कतै माया पुरानो नहोस्। वर्षौं वर्ष लगाउँदा पनि कतै माया पुरानो नहोस्। नमस्कार दाजु भाउजू र नानीहरू, सबैलाई शुभकामना। यस्तो रमाइलो पनि भयो है, यो धेरै रमाइलो भयो यो कार्यक्रममा त। ल, यो सगरमाथा परिवारलाई विशेष धन्यवाद। हाम्रो परिवारको बिहानी सुखद बनाइदिनु भएको छ हजुरले र सगरमाथा परिवारले। यो स्नेह, यो सौहार्द्रताको हृदयभरि सम्झना रहिराख्नेछ र आमाको लागि कोरिएको रचना छोरी राख्न चाहन्छु। धेरै कार्यक्रममा धेरै समय खर्चिँदाखेरि पनि अरूलाई निकै अप्ठ्यारो पर्ने हो कि। हजुरलाई धेरै धेरै धन्यवाद यति मिठो कविता वाचनको लागि। धन्यवाद र अझ भव्य शुभकामना भाउजू, सधैँभरि यस्तै हाँसी खुसी देख्न पाइयोस्।
हजुरहरूको आशीर्वाद लागिहाल्यो। हस् बिदा भए। अत्यन्तै आभारी रहे पनि हजुर यो स्नेहका लागि। हुन्छ, आमालाई नरोकौँ, आमाको कविताको सुरुवात गर्छु। आमाको मुख हेर्न वर्ष दिनको गर्छौ प्रतीक्षा किन, पात्रो मात्र हुनेछ जीवन भए, आमा बिनाको दिन, पात्रो मात्र हुनेछ जीवन भए, आमा बिनाको दिन। औँसीको जब रात पर्छ मनमा, आमा हुने सम्झना, आमाको मुख चन्द्रमा चहकिलो, आमा सधैँ पूर्णिमा, आमाको मुख चन्द्रमा चहकिलो, आमा सधैँ पूर्णिमा। लेख्दा मात्र हुँदैन फेसबुकमा, आमा भनी अक्षर, पूजा भक्ति प्रणाम शुद्ध मनमा, राखेर माया गर। आमा छैन भने हुँदैन ममता, आधार न्यानो कतै, आमा छैन भने हुँदैन रमिता, नैराश्य होला सधैँ। तिम्रो गर्भ बसे महान जननी, आमा तिमी प्राण हौ, मेरो हाड र मासु रक्त तनको सर्वस्व निर्माण हौ। आमा सर्वसुधा बगेर स्तनमा, धारा धरा सिंचना, माता तीर्थ र धर्म हौ हृदय की, आमा कञ्चना। बस्ने बास दिने तिमी उदरमा, कोखै मलाई दिने, लाखौं लाख करोडमा नकिनिने, काखै मलाई दिने। आमाको गुणको बखान कविता, लेखेर लेखिन्न रे, श्रद्धा आदर भावले चरणमा, साष्टाङ्ग आमा गरे। श्रद्धा आदर भावले चरणमा, साष्टाङ्ग मैले गरे। आफ्नो सुन्दरता हरेर जननी, जन्मा हुने बालक, आमा हौ प्रभु दैवको भुवनको, हौ सिर्जना पालक। आमा बालकको कतै सफलता, खोज्दा हराइन् गइन्, आफ्ना सन्ततिको सुस्वास्थ्य नहुँदा, आमा बिरामी भइन्। आमा भौतिक विश्वकी अनुपमा, आमा अनोखा मणि, पैसा मोह बिना कुनै तलब की, आमा कमारी बनी। अन्तिममा छु। आमा शब्द हुने रहेछ मुखमा, आइया र आत्था हुँदा, आमा शब्द हुने रहेछ मुखमा, आइया र आत्था हुँदा,
आमा दुःख हुँदा हुने सुख हुँदा हाँस्दा रुँदा सर्वदा पीडा दर्द हुँदा कठै हृदयले आमा तिमी सम्झिने कहिले हर्ष हुँदा प्रणयले आमा जगत सम्झिने आमाको ममता नभई त मनमा के हुन्छ त्यो मानव के को स्वर्ग समान हुन्छ घरमा पस्ने छ त्यो दानव आमाको कति त्यागले सफलता सन्तानले पाउँछ बिर्से बिर्सिन सक्नुका कति कुरा झन् सम्झना आउँछ बिर्से बिर्सिन सक्नुका कति कुरा झन् सम्झना आउँछ झन् सम्झना आउँछ। आदि धन्यवाद। हार्दिक धन्यवाद यहाँलाई। निकै मिठो कविता। आमाको सप्ताहमा छौँ भन्छौँ हामी। आमाको सप्ताह आमाको मा भन्दा पनि हामी सधैँभरि आमासँगै हुन सकौँ, हुन पाइयोस् भन्ने चाहना राख्छौँ। तर सबै कुरा सबैलाई प्राप्त हुँदैन, नहुँदो पनि रहेछ। मैले केही प्रतिक्रिया लिने मनसाय बनाएँ दाजु, यहाँलाई एकैछिन पठाएर। आदरणीय कविवर हजुर पक्कै पनि लिनुपर्छ। यहाँ हजुरको आवाज आएको छैन सर्जक नभएको बेलामा। हजुर पनि एउटी सुन्दरी आमा हुनुहुन्छ। हजुरलाई पनि मैले आमा दिवसको मेरो पनि जोडिएर प्रकाशलाई शुभकामना दिने चाहना थियो। के गर्नु कोसिस गरेँ सकिनँ भनेर हरि पाण्डे दाजु भन्दै हुनुहुन्छ। मैले आज कोमल भट्ट दाजुलाई पनि जोड्न सकिराखेको छैन, उहाँलाई पनि जोड्न हरि पाण्डे दाजुलाई पनि जोड्न सकिराखेको छैन, माफी चाहन्छु। त्यसै गरी अस्मिता भट्टराई बहिनी सुटुक्क भनेर भन्दै हुनुहुन्छ। मैले एउटा श्लोक चाहिँ वाचन गर्ने मनसाय भने आज धेरै प्रयास गर्दा पनि कोमल भट्ट दाजुलाई जोड्न सकेको छैन। उहाँले शुभकामना पठाउनु भएको छ। यो श्लोक चाहिँ म आफै वाचन गर्छु, यहाँलाई वाचन गर्न दिनुभन्दा पनि। तिम्रो उत्सव प्रेमको प्रणयको दाम्पत्यको द्वारको सज्जाको सुखको सदा सुयसको सङ्लो सदाचारको राधा कृष्ण हुँदै प्रकाश जमुना रम्दै रहु हरदम माया मेल महत्वले मगनले मौलाउँदै जीवन माया मेल महत्वले मगनले मौलाउँदै जीवन। आदरणीय कविवर कोमल भट्ट दाजुले यहाँहरूलाई शुभकामना दिनुभएको छ। त्यसै गरी आदरणीय श्रेष्ठ किशोर कोइराला दाजु वर्ष दिनको गर्छौ प्रतीक्षा किन आहा आहा भनेर कवितामा प्रतिक्रिया दिँदै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठ पाण्डे दाजुको प्रतिक्रिया लिए। उहाँले पनि आज मैले जोडिएर शुभकामना दिने भनेर अम्बिका पन्त थापा दिदी आहा शुभ भावना भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठ निकै सुमधुर आवाजका धनी कुशल कार्यक्रम प्रस्तुता एक थापा दाजु बहुत बहुत शुभकामना। वैवाहिक वर्ष अझ धेरै सुमधुर बनोस् भनेर शुभकामना दिइराख्नु भएको छ। हार्दिक धन्यवाद दाजु। त्यसै गरी आदरणीय श्रेष्ठ शारदा कार्की दिदी हार्दिक नमस्कार मेरो पनि भन्दै हुनुहुन्छ। स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ परिक्रमा श्रेष्ठ दाजु आहा मिठो आमा झन् सम्झना आउँछ मिठो भनेर प्रतिक्रिया दिँदै हुनुहुन्छ। धन्यवाद दाजु। त्यसै गरी आमा ममताकी खानी भनेर एकराज थापा दाजुले प्रतिक्रिया दिँदै हुनुहुन्छ। धन्यवाद। त्यसै गरी एउटा श्लोक मैले प्राप्त गरेको छु आदरणीय श्रेष्ठ हरि पाण्डेद्वारा प्रेषित गरिएको। यहाँहरू जमुना भाउजू र प्रकाश दाजुका लागि प्रेषित गरिएको यो शुभकामना हो। यो एक श्लोक रहेछ, मैले यो पनि वाचन गरेँ। जिम्मेवार भए प्रकाश जमुना यात्रा सधैँ साथमा पीडा कष्ट हटेर त्यो जीवनको सम्पन्नता हातमा भन्छन् प्रेम सधैँ गरेर दिलमा
सौन्दर्यको वासना आशीर्वाद रहोस् सदा सफलता पाइरहन् कामना आशीर्वाद रहोस् सदा सफलता पाइरहन् कामना। आदरणीय कविवर हरि पाण्डे दाजुले पठाउनु भएको शुभकामना हो यो यहाँले पक्कै पनि लिनुहुनेछ। त्यसै गरी शारदा कार्की दिदी साह्रै मिठो आमा कविता भाइ भनेर भन्दै हुनुहुन्छ। धन्यवाद दिदी। त्यसै गरी आदरणीय श्रेष्ठ निकै सुमधुर आवाजकी धनी सुशीला केसी दिदी कलमी भनेर कलमी भन्दै हुनुहुन्छ। दिदी मैले धेरै श्रेष्ठलाई जोड्न सकेको छैन, सके भने अवश्य पनि यहाँलाई जोड्नेछु र धन्यवाद पनि र स्वागत पनि यहाँलाई। त्यसै गरी हरि पाण्डे दाजु हार्दिक आभार सुमी बहिनी भनेर भन्दै हुनुहुन्छ। धन्यवाद दाजु भन्दै मैले प्रतिक्रियाहरूलाई एकैछिन थाती राख्दै दाजुलाई धेरै बेर पर्खाएँ, धेरै बेर कुराएँ। केही छैन बहिनी, हजुर धेरै धेरै धन्यवाद। हाम्रा साहित्य सङ्गम नुवाकोटको तर्फबाट र सगरमाथा साहित्य प्रतिष्ठान नेपालको त्रिही परिवारको तर्फबाट यहाँलाई भारी शुभकामना अर्पण गर्दै हामी छुट्टिन्छौँ दाजु। धेरै धेरै धन्यवाद। साहित्य सङ्गम नुवाकोट परिवार, बहिनी सुमित्रा सुमी, सगरमाथा साहित्य परिवार र हाम्रा हितैषी प्रियजन मित्रहरू देश विदेशबाट काव्यिक रूपमा र आफ्ना भावनाहरूलाई जोडेर हामीलाई यति अनुग्रहित बनाउनु भयो, यति धेरै स्नेहको वर्षा गराउनु भयो। हामी साँच्चै नै पुलकित छौँ र सौभाग्य सम्झिएका छौँ। हजुरहरू जस्ता मान्छे हाम्रो जिन्दगीमा छन् जसले हामीलाई निरन्तर सद्भावनाको र सस्नेहको प्रेरणा दिइराख्नु भएको छ। यो मेरा लागि अत्यन्तै ठुलो गौरवको विषय हो र म यहाँहरू सबैलाई हृदयबाट उच्च सम्मानका साथ नमन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद सबैलाई एकमुष्टमा बहिनी हजुर। हस्, धन्यवाद। यति बेला हामीसँग आदरणीय कविवर तथा किशोर कार्यक्रम प्रस्तुता प्रकाश पाण्डे दाजु हुनुहुन्थ्यो। उहाँका सुन्दर सृजना उहाँकै आवाजमा सुन्यौँ हामीले। मैले कोमल भट्ट दाजुलाई फेरि पनि जोड्न सकिनँ। अब भने म आदरणीय श्रेष्ठ डिजी शर्मा प्रिय कवि प्रिय गजलकार जो निकै लामो समयदेखिबाट कलमी यात्रामा निरन्तर हिँडिरहनु भएको छ, साथै सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट हरेक हप्ताको बिहिबार बेलुकी 8 बजीबाट कुशल कार्यक्रम सञ्चालन गर्नुहुन्छ। तर उहाँलाई मैले जोड्न सकिनँ, माफी चाहन्छु। अब भने म आदरणीय श्रेष्ठ सुशीला केसी दिदीलाई प्रविधिले साथ दियो भने हामी जोडिन्छौँ र उहाँका सुन्दर सृजना उहाँकै आवाजमा सुन्छौँ। पर्खिराखेको छु, जोडिन सक्छु। नमस्कार। ढिलै भए पनि यहाँसँग जोडिन पाइयो, निकै ठुलो प्रयास पछाडि जोडिन सकिएको छ। यहाँसँग यसरी साक्षात्कार हुन पाइयो, निकै खुसी लागेको छ। यहाँको छोटो परिचय सहित आफ्नो रचना सृजना के छ राखिदिनु हुनको लागि मैले अबको समय यहाँलाई प्रदान गरेँ दिदी। हजुर धन्यवाद। जोडिन पाएँ। यसो कस्तो डर लाग्छ जोडिन है, त्यो गर्नु खासै लेख्नु त केही लेखाइ छैन। अस्ति एउटा भनिसकेका छु छ नि त, भनिसकेका दोहोऱ्याएर भन्नुहुन्छ कि हुँदैन त्यो पनि थाहा छैन मलाई है। मलाई कस्तो यो बेलाले गर्दाखेरि यो चाहिँ भनिरहँ जस्तो, नसुन्याले सुनिरहँ जस्तो लाग्यो। अनि भन्नु मन लाग्यो। म जतन गरौँ हाम्रो दुई दिने यस्तो चोला, जतन गरौँ हाम्रो दुई दिने यस्तो चोला, जतन गरौँ। इष्ट र मित्र हस्पिटल भित्र, इष्ट र मित्र हस्पिटल भित्र, के भयो यो विचित्र, ल है दुई दिने यस्तो चोला, जतन गरौँ। के भयो यो विचित्र, ल है दुई दिने यस्तो चोला, जतन गरौँ। कहाँबाट आयो यो अनौठो रोग, न त तिर्ख न भोग पार्यो दुई दिने यस्तो चोला, जतन गरौँ। जतन गरौँ हाम्रो दुई दिने यस्तो चोला, जतन गरौँ। पशुपत कति आए फर्के
घर फर्के कति घर फर्के कति गए मरी कति घर फर्के कति गए मरी कति गए फर्की कति गए मरेर पशुपतिको घाट सरी के भन्छ यहाँ भन्ने बिर्सिन्छ क्या पशुपतिको घाटमा चित्त बगर भरी कति गयो मरी कति गयो मरेर लौ है 2 दिने यस्तो चोला जतन गरौँ यो बगर भरी देखे चित्त धेरै रोए बिता भए 2 दिने यस्तो चोला जानै लाग्यो 60 वर्षदेखि 6 महिनासम्म छोडेन नि अचम्म लौ है 2 दिने यस्तो चोला जतन गरौँ लकडाउनको पालन राम्रोसँग गरौँ महामारीमा नपरौँ लौ है 2 दिने यस्तो चोला जतन गरौँ महामारीमा नपरौँ लौ है 2 दिने यस्तो चोला जतन गरौँ हस् धन्यवाद अलिकति लेख्नु मात्र सकिएन सरी 2 दिने चोला जतन गरौँ निकै चेतनामूलक यहाँको मिठो आवाजमा चेतनामूलक सृजना गीत हामीले सुन्यौं यहाँको यो अमूल्य साथको लागि हार्दिक आभार व्यक्त गर्छु दिदी र साँच्चै यहाँले भने जस्तै हामी सबैले यो 2 दिने चोलालाई अझ जतन गर्नुपर्छ र महामारीबाट जोगिनुपर्छ हामी पनि त्यही भनिराखेका छौं यहाँप्रति पुनः हार्दिक आभार व्यक्त गर्छु र धन्यवाद भन्दै अहिले भने छुट्टिन्छौं दिदी यति बेला हामीसँग आदरणीय श्रेष्ठ सुशीला केसी निकै सुन्दर सृजना उहाँको सुमधुर आवाजमा सुन्यौं हामीले यहाँहरूसँग अझ निकै बेर रहन मन छ र यहाँहरूका सुन्दर सृजना यहाँहरूकै आवाजमा सुन्न मन छ तर पनि लगभग 1 घण्टा 51 मिनेटको बसाइ हामीले पार गरिसकेका छौं आफ्नो कार्यव्यस्तताको बावजुद पनि हामीसँग प्रत्यक्ष जोडिएर आफ्ना सुन्दर सृजना सुमधुर आवाजमा सुनाउनुहुने तपाईँ सम्पूर्ण साहित्यिक स्रष्टा सर्जकहरूप्रति हार्दिक आभार व्यक्त गर्छु र आफ्ना अमूल्य प्रतिक्रिया दिनुहुने कार्यक्रमलाई धेरैभन्दा धेरै शेयर गरिदिनुहुने लाइक गर्नुहुने र कमेन्ट गर्नुहुने तपाईँ सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्छु र परिवेश परिस्थिति निकै जटिल बन्दै गएको छ कोभिड-19बाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउन प्रयास गरौँ भन्दै सधैँभरि स्वस्थ रहनुहोला निरोगी रहनुहोला भन्दै आजको कार्यक्रमबाट म सुमित्रा सुमी उजेल पर्छु तपाईहरुको हरेक पल साहित्यमय बनोस् स्वस्थ रहोस् नमस्कार शुभरात्रि